महाकाल बाबाको थानमा मिरिरी घाम झुलिसक्दा पनि पश्चिमपट्टि फर्केको दार्जिलिङको चोक बजारमा अझ घामै झुल्केको थिएन। बिहानी पख टाढामा देखिने पूर्वतिरका ती नीला पहाडहरूबाट लहरे लहर माला जस्ता भएर झरेको उपत्यकाहरूमा अनि सूर्यका लामा लामा किरणको छाप अहिलेसम्म परेकै थिएन। केवल प्राप्त कालदेखि देखिने उत्तरपट्टिको पर्वतराज हिमालयका ती चुच्चे टाकुराहरूमा भने सुनौला तर गुलाबी किसिमको टलक्क रमाइलो गरी धेरै बेरदेखि खेलिरहेको थियो। तर जति जति सूर्य मास्तिर आकाशमा उक्लिँदै जान्थे उति उति त्यो टलक पनि फिका हुँदै हराउँदै त्यस ठाउँ चाँदीको तलबको रूपमा विस्तार विस्तार परिवर्तन हुँदै जान्थ्यो। महाकाल बाबाको थान वरिपरि रातभरि शीत र चिसो हावाले काम्न लागेका रुखका पातहरूमा बल्ल सूर्यका पहेँला किरण पर्दा चारैतिर प्रकृति एक्कासी सुनको झलक लाएर फाँसी जस्तो देखियो। धेरै शीतका थोपाहरू रुखका पातमा काम्दै झुन्डिरहेका थिए। ती अहिले सुन जस्तै भएर चम्किरहेका थिए। गुराँसको बोटका हाँगाहरूमा भर्खर भर्खर गुलाबी र गहिरो रातो रङ्ग फक्रन लागेका फूलहरू थिए। तिनलाई पनि सूर्यको उष्म किरणले अहिले नै न्यौ खाला खाला जस्तो देखिन्थ्यो। सधैँ अग्लो डाँडामा रहेको महाकाल बाबाको थानमा पहिले घाम लाग्यो अनि पछि पूर्वपट्टि फर्केर बसेको भोटे बस्तीतिर घाम उर्लिँदै गर्थ्यो। पछितिर रहेको चोक बजारतिर भने हत्तपत्त घामै नलाग्ने हुनाले त्यतापट्टि अहिलेसम्म पनि शून्य जस्तो नै थियो। यहाँ शीतको अझै ठुलो साम्राज्य थियो। माघ फागुनको उत्कृष्ट जाडो त्यसैले पश्चिमतिर फर्केर बसेको सारा दार्जिलिङ सहर जाडाले कक्रिरहेको थियो। वरिपरि देखिने घर कोठी र तिनका राता राता छाना तथा बाटाघाटा रेलिङ पार्क हावाघर यी सब अहिलेसम्म जाडाले ठङठङ्ग्रिरहेकै जस्तो देखिन्थे। अग्ला अग्ला भूपिका रुखहरू समेत बिहानको जाडो र शीतको प्रहर सहन गर्दै चुपचाप ठिङ्ग उभिरहेका जस्ता देखिन्थे। आज दिन त राम्रै उग्रेको थियो तापनि जाडाले भने मुटु छेड्यो। यस्तै जाडाको बिहान एक दुई मानिसहरू छातीमा मुन्टो घुसारेर दुवै हात पकेटमा हाली शून्य भावले यत्र त्यत्र हिँडिरहेको देखिन्थे। चोक बजारको पानका पसलहरू विस्तार विस्तार उग्रिन लागेका थिए। चोकमासतिर रक्सी बेच्ने गटी खानको एउटा साँगुरो गल्लीमा भने रक्सी र जाडको तीव्र दुर्गन्ध लिएर बिहानको हावा अझ बहिरहेको। चोक बजारको फाटबाट झरेको लामो सिमेन्टको सिँढी तलतिर गटी खानको ओह्रालो जाने छिरीमा जताततै मैला र हिलो थियो। सडकको छेउतिर आलु र प्याजका बोक्राहरू कुखुराको फुलका खोस्टाहरू यत्र त्यत्र देखिन्थे। नालीमा मैलाका सिङ्गर थुप्रेर कुहिएको सागसब्जीको सानो पहाड जस्तो जमेको। गटी खानको सिँढीबाट जाँदा निकै तलतिर भित्तापट्टि टिनले बेरेको एउटा थोत्रे घर जस्तो खाली ठाउँ। त्यसलाई घर नभने झुप्रो नै भने हुन्छ किनभने त्यसको छानो पुरानो मट्टी तेलको टिनलाई सुल्झाएर बनाएको थियो। तर हावाले उडा उडा भनी त्यसलाई ढुङ्गाले तिथि राखेको थियो। एउटा उडाल लाग्दो झुप्रो थियो। भित्ताको सहारामा एक दुई काठ गाडी टिनले बेरेर एउटा मानिस सुत्नसम्म हुने सानो ठाउँ बनाएको थियो। यहाँ न बलियो ढोका थियो न भित्ता न बिजुली। ढोकाको नाममा दुई चारवटा मक्किसकेका काठ जोडेर अग्लो लाउनेसम्म बनाएको थियो। यहाँ आधुनिक फर्निचरको नाममा केवल कुकको धुलो सरीको भुइँमा दुई चारवटा पुराना फ्ल्याग मात्र ओछ्याएका। यही ठाउँमा एउटा कुकुर कुडुकिएर कुनापट्टि सुतिरहेको थियो अनि त्यसैको छेउमा एकजना मानिस पनि आफ्ना बोरा थाङ्नामा मुटुमुटु भएर एउटा डल्लो परी निर्विकार अवस्थामा सुतिरहेको। दिन चढ्दै गयो। चोक बजारका अग्ला अग्ला बिल्डिङ र सेता घरहरूमा अब न्यानो घामको किरणले स्पर्श गर्दै लाग्यो। पनि त्यस झुप्रामा सुत्ने त्यो मानिस र कुकुर सुति नै रहे। मानव कुकुर र त्यस मानिसका सुत्नका निम्ति होड भइसकेको छ। बिहानको चिसो हावाको प्रबल आघात खाएपछि बल्ल त्यो मान्छेको निन्द्रा उठ्यो।
र चुम्रिँदै उठ्यो। एक्कासी तु स्वप्नबाट धस्किएर बिउजे जस्तो गरी उठेर टुक्रुक्का बस्यो। जाडाले कक्रिएकाले ऊ एउटा एक डल्लो परिरहेको। निकै बेरसम्म ऊ त्यत्तिकै भावशून्य अवस्थामा निश्चेष्ट बसिरहेको। उहाँपछि उसले आफ्नो सिरान मणिबाट दिया सलाएर बिडी झिकेर सल्कायो। कुकुर भने अझै अचल भएर सुतिरहेको थियो। त्यो मानिसले केही बेरसम्म बिडी फुक्दै शून्य भावले त्यस कुकुरतिर हेरिदियो। कुकुर आनन्दले मग्न सुतिरहेको देखेर त्यस मानिसको मनमा अलिकति हिंसा भयो। त्यही पनि त्यसले एकनासित कुकुरलाई हेरिने रह्यो। एकछिनपछि त्यसको मनमा के विचार आयो, त्यसले मुखभरि बिडीको धुवा तानेर कुकुरको नाकमा फु गरेर फुकिदियो। त्यति गरेपछि बल्ल त्यो कुकुर कान फटफटाउँदै उठ्यो। मन नपरी आङ तन्कायो अनि लामो जिब्रो निकालेर हाई काट्दै त्यस मानिसको मुखमा पुलुक्क हेऱ्यो। कुकुरलाई हेरेर त्यो मानिस मुसुक्क हाँस्यो। फेरि आफ्ना दुवै घुँडाको माझमा मुन्टो त्यसले घुसार्यो र बिडी तान्न थाल्यो। यसरी केही बेरसम्म गम्भीर चिन्तामा डुबेपछि त्यो मानिस कति जान तयार भयो। उसले कुरामा राखेको आफ्नो झोलो देब्रो काँधमा भिर्यो। आफ्नो कालो चिल्लो लौरो दाहिने काखीमा च्याप्यो अनि दुवै हत्केलामा काठको टेक्ने समातेर त्यसैको सहाराले त्यो झुप्रोबाट निस्क्यो र ऊ गड्डी खानको उकालो लाग्यो। कुकुर पनि उसको पछि पछि हिँडिरहेको थियो। मानिसहरूले उसलाई लङ्गडा भने उसका बिग्रेका अङ्गहरू देखाएर ठट्टा गर्दै जिस्काउँथे। कोही मानिस सुकिलो लुगा लगाएको हेर्दा भलादमी जस्तो भए लङ्गडा केही प्रतिवाद गर्दैन। केवल आफ्नो उपहास गर्नेको मुखमा निसहाय भएर केही नभनी ठुलो मात्र हेरिरहनु। तर लङ्गडाको त्यो हेराइमा एक भयानक घृणा तथा प्रतिहिंसाको ज्वाला अङ्कित भएको हुन्छ। तर केटाहरू तथा बालक-बालिकाहरूले उसलाई किच्जाए भने ऊ आगो हुन्थ्यो। शहरका बदमास केटाकेटीहरूको एक दल थियो। तिनीहरू उसलाई भुइँ भालु भनी जिस्काउँथे। पुलिसले भुतुक्क भएर आफ्नो लौरो टिपी झट्टा र हान्न खोज्यो। त्यति बेला कसरी उसका दुवै हातमा अपूर्व बल आउँथ्यो। सुकेर खुम्चिएका दुवै खुट्टालाई घिसार्दै लङ्गाडीले दुवै हातको काठ छिटो सार्दै आफूलाई जिस्काउने केटाहरूलाई लखट। स्कुल जान लागेका केटाहरू समेत त्यहाँ सामेल हुन्थे र धेरै बेरसम्म यसरी लङ्गडालाई विरक्त पार्थे। लङ्गडा पनि असिन पसिन हुँदै ती शत्रुहरूलाई खेद्न छाड्दैन। केटाकेटीहरूको भिड कम्ती। कति वर्षदेखि यस्तै जीवन उनले यापन गरिरहेको थियो। यसैले कुनै केटाकेटी आफ्नो अघितिरबाट गइरहेको छ भने उसले शत्रु नै सम्झन्थ्यो र भए दूरदृष्टिले त्यसलाई हेर्दथे। केटाकेटी देख्ने बित्तिकै उसले आफ्नो यस्तो सङ्केत हृदयले हेर्छ जस्तो टेक्ने बानी भएको कुकुरले हिँडिरहेको मानिसलाई फर्केर हेर्दछ। आफूलाई जे भनोस्, आफ्ना बिग्रेका अङ्गहरूको जति नै उपहास गरोस् ऊ सहन गर्न सक्छ। परन्तु आफूलाई भुइँ भालु भनी खिजाएको लङ्गडाले पटक्कै सहन गर्न सक्दैन थियो। दिउँसो आफूलाई यसरी विरक्त पार्ने शत्रुहरूमाथि बदला लिन नपाउँदा उसको साह्रै नै चित्त दुख्थ्यो। र राति जब ऊ सुत्थ्यो त्यति बेला ती कुराहरू मनमा सबै सम्झिरहन्थ्यो। चारैतिर चकमन्न हुन्थ्यो, चारैतिर शून्य हुन्थ्यो। आफूलाई विरक्त पार्ने शत्रुहरूलाई सम्झेर उसलाई कहिले साह्रै दुःख लाग्थ्यो, कहिले रिस उठ्थ्यो र ती एक शत्रुलाई गाली गर्थ्यो। मध्यरातमा धेरै बेरसम्म ऊ एक्लै गुनगुनाइरहन्थ्यो। ती दुष्ट केटाहरू बाहेक संसारमा उसको अरू कुनै शत्रु थिएन, कुनै विरोधी थिएन। उसलाई डर र घृणा थियो भने सहरका तीनै केटाहरू। स्कुल जान लागेका केटाहरूले दल देख्यो भने ऊ बिस्तारै पसलको आडमा लुक्थ्यो। नदेखे जस्तो गरी ऊ उभिन्थ्यो। आफ्नो अघितिरबाट ती केटाहरू गइसकेपछि मात्र लङ्गाडीले मुन्टो फर्कायो र पछितिरबाट राता आँखा पारेर छड्के नजरले हेरिरहन्थ्यो। उसका आँखामा त्यस बखत विभीषिका र असहनीय घृणा नाचिरहन्थ्यो। केटाहरूलाई देख्न साथ उसको अनुहार एकाएक गम्भीर र आतंकपूर्ण हुन्थ्यो। ती केटाहरू अदृश्य भएपछि मात्र उसले अरूतिर नजर घुमाउँथ्यो। सन्तोषको लामो शेष फेर्थ्यो। उसका आँखामा वेदनाले भरिएको हाँसोको क्षीण आवाज झल्कन्थ्यो।
ठुलो विपदबाट निष्कृति पाए जस्तो गरी ऊ हाँस्न पुग्छ। लङ्गडालाई बिहान र बेलुकी भन्दा पनि दिउँसो जब स्कुलका केटाहरूको टिफिनको छुट्टी हुन्थ्यो उस बेला चिउजो गर्न घो पर्थ्यो। लङ्गडा बजारतिर बसेर मागिरहेको हुन्थ्यो। टिफिनको छुट्टीमा केटाहरू दल मिलेर आउँथ्यो अनि लङ्गडालाई सडकमा देख्न साथ भुइँ भालु भनी जिस्काउँथ्यो। लङ्गडा नसुनेको जस्तै गरी आफ्नो लौरो टिपेर दुईटा काठका सहाराले छिटो छिटो हातखुट्टाले घिसार्दै कुनै पसलको कुनामा गएर आड लिन्थ्यो र भित्तापट्टि फर्केर पिडी सल्काउने निहु गरी धेरै बेर टोलाइरहन्थ्यो। तर ती दुष्ट केटाहरू लङ्गडाको नजिक आएर उसलाई चारैपट्टिबाट घेरी भुइँ भालु भनेर जिस्काउँथे, पिछ्याउँथे। अझ कसैले त लङ्गडाको अघि भालु हिँडेको विकृत चाल नक्कल गरी लङ्गडालाई खिच्याउँथे पनि। लङ्गडाले यतिजन सहर गरिरहेको रिस एक्कासी सोडा पानीको ग्यास जस्तो हुस्स भएर फनक्क फर्की लौरो टिपेर केटाहरूलाई हट्टारो हान्थे। गाली बर्साउन लाग्थ्यो। केटाहरू निमेषमा यत्र त्यत्र भाग। यसैले लङ्गडा दिउँसो चोक बजारको मिठाई पसलको अघितिर अथवा अरू पसलेहरू कहाँ केही मागिरहेको छ भने अनायास उसको दृष्टिमाथिको अग्लो टाउन हलको घडीमाथि पर्दछ। टिफिन हुने बेला भयो भने लङ्गडा बिस्तारै त्यहाँबाट उठेर एउटा साँघुरो गल्लीमा जान्थे र उहाँ धेरै बेर बसिरहन्थे। नत्र जितेन झोडामाथि हावाघरमा माग्नेहरूको बस्ने अड्डा जस्तै छ। त्यही गएर ऊ फेरि पनि बसिरहन्थे। अरू बेला दिनभरि बजारमा गएर माग्थे। सडकको छेउमा बसेर बाटो हिँड्नेलाई भन्थ्यो, हजुर 1-2 पैसा दया होस् न। कहिले कहीँ पवित्र भाषामा माग्ने गर्थे, हजुर गरिब गुरुबालाई कहिले त दया होस् न, धर्म हुन्छ हजुर धर्म। अनि हात पसार एक्कानी दुवानी हातमा पर्दा ऊ मुसुक्क हाँस्थे। दिनभरि मागेको पैसाले उसलाई सधैँ खान पुग्दैन थियो र होटेलको अघितिर वा चिया पुरी मिठाईको पसल अगाडि गएर टुक्लुक्क बसिरहन्थ्यो। केही खाने कुरा नपाएसम्म ऊ त्यहाँबाट जाँदैन थियो। यसरी घन्टौँ त्यहाँ बसेपछि कहिले उसले रोटीको टुक्रा वा मिठाई पाउँथ्यो कि त उब्रेको भात मासु र बासी तरकारी पाउँथ्यो। खानेकुरा पाएपछि लङ्गडा बडो प्रसन्न भएर दुवै हातले थापिकन कृतज्ञताको स्वरले भन्थे, लौ हजुर गरिब गुरुबालाई दया गर्नुभयो। उल्टाबाट फाटेको रुमाल छिकेर खानेकुरा पोको पारी कतै लगाएर खान्थे। बजारको एउटा भतुवा कुकुर पनि सधैँ त्यसको पछि पछि जान्थ्यो। त्यो पनि लङ्गडालाई पछ्याउँथ्यो र उसले खाएको हेरिरहन्थ्यो। पहिले त लङ्गडाले त्यसलाई हेर्न सक्दैनथ्यो र धपाउने कोसिस गर्थे, तर त्यो कुकुर भने जान मान्दैन थियो। 2-4 कदम पछि हटेर फेरि लङ्गडाको नजिकै आई दयनीय आँखाले उसले खाएको हेरिरहन्थ्यो। त्यो देखेर लङ्गडाको हृदयमा गम्भीर मानवीय प्रश्न रहन्थ्यो। उसले मने मने विचार गर्थे, त्यो कुकुरलाई यसरी धपाउँदा पनि जाँदैन, मेरो पछि पछि लागिरहन्छ। तर भोक तिर्खा भनेको सबैको उही हो कि हामी मानिस के पशु? तर यो पनि म जस्तै होला। यो पनि त अर्काको दया र भिक्षाले संसारमा बाँचिरहेको होला। गरिबले गरिबकै कष्ट बुझ्दछ। धनीहरू जो मोटरमा हावा खाइ हिँड्छन्, त्यो होटेलतिर मिठो मिठो खाने थोक खाइ हिँड्छन्, जोसित आज हजारौं लाखौं रुपियाँ छ, के कुनै दिन उनीहरूले यो बिचारा माग्नेले भरपेट खाएको होवेन भनेर सम्झेर एक दिन यो सुख पाएको छ? ओहो, माग्नेलाई हेर गरिबहरूलाई देखेर कुनै दिन मनमा दया जागेको छ? दुनियाँमा स्वाङ्ग नपाए मोराहरू खुसी हुन्छन्, बरु गरिबकै मनमा गरिबमाथि दया जाग्छ। एउटा भिखारीले अर्को भिखारीको कष्ट जान्दछ। यो कुकुर पनि संसारमा म जस्तै मागी खाने एउटा प्राणी होला। यी कुराहरू विचार गर्दा गर्दै दया र गम्भीर सहानुभूतिले उसको हृदय आर्द्र हुन्थ्यो। कुकुरलाई अँगालेर आफ्नो छातीमा टाँसी जीवनको एउटा साथी बनाउने इच्छा हुन्थ्यो। कुकुरलाई उसले छेउमा बोलाएर खानेकुरा दिन्थ्यो र एकछिन उसार्दथ्यो। कुकुर पनि अत्यन्त आनन्दले पुच्छर हलाउँदै लङ्गडाको मुखमा हेरिरहन्थ्यो। यो कुकुर पनि दिनभरि अब लङ्गडासितै बसिरहन्थ्यो। यो यताउता कतै नगए लङ्गडाकै पछि पछि जान्थ्यो। यसो हुँदा कुकुर र लङ्गडाको बीचमा एउटा यस्तो घनिष्ठता बढ्दै गयो। दुवैको हृदयमा यस्तो सहानुभूति सञ्चार हुँदै गयो।
कुनै दिन लङ्गडाले कुकुरलाई देखेन भने ऊ छटपटाउन लाग्यो। कुकुरलाई एक दिन देखेन भने लामो यात्रामा आफूसित हिँड्न लागेको साथीलाई एक्कासी हराए जस्तो उसलाई लाग्यो। अनि कुकुर पनि यताउता डुलेर आएपछि फेरि लङ्गडाकै साथमा घनिष्ठ आत्मीय जस्तो भएर बसिरहन्छ। कहिलेकाहीँ लङ्गडा कतै गएको छ भने तथा लङ्गडालाई बजारमा देखिन भने त्यो कुकुर सडक र गल्लीहरू सुँग्दै लङ्गडा भए ठाउँमा लुखुर लुखुर घुम्दै आइपुग्छ। कुकुरलाई देखेर लङ्गडाको अनुहार प्रसन्नताले लिप्त हुन्छ अनि ऊ कुकुरलाई धेरै बेरसम्म मुसारिरहन्छ। कुकुर पनि खुसीले पुच्छर हलाउँदै लङ्गडाको अनुहार चाट्ला चाट्ला जस्तो गर्छ। केही दिनपछि त्यो कुकुर लङ्गडासितै बस्न थाल्यो। दिनभरि लङ्गडालाई नछाड्ने भयो। लङ्गडाले पनि आफूले खाएको आधा रोटीको टुक्रा समेत कुकुरलाई दिन्थे। भात मासु खान पाएको दिन कुकुरलाई पनि केही मासु भात मुछेर आफ्नो छेउमा खान दिन्थे। तर कहिलेकाहीँ कुकुरले थपक्क मुख गाडेर लङ्गडाले खान लागेको मासुको टुक्रा झिकिहाल्थ्यो। लङ्गडा रिसले भुतुक्क हुन्थ्यो र लौरो टिपेर कुकुरलाई झटारो हान्दै भन्थ्यो, "काठ हिटाएर खाना दिएकोले नहुने।" तर लङ्गडाको रिस एकैछिनपछि हराउँथ्यो। रिस मरेपछि आफूले अलिकति उबारेर कुकुरलाई फेरि खाना दिन्थ्यो। लङ्गडाको संसारमा आफ्नो भन्नु कोही थिएन। ऊ स्त्री न छोराछोरी, न भाइ न बहिन। उसको सगीहीन बन्धुहीन एकान्त जीवनमा सुख दुःखको साथी भने पनि आत्मीय भने पनि यही एउटा कुकुर। यसरी हिउँदको मुटु छेड्ने यममा पनि तथा दार्जिलिङको वर्षको मुसलधारे पानी झरीमा पनि यी दुवै सँगै हुन्। पहिले पहिले त लङ्गडा स्टेसनको बाटो छेउमा बसेर माग्ने गर्थे। दिनभरि कुहिरो र बादलले डम्म छोपिएको पृथ्वीको एकान्त कुनामा बसेर मागिरहन्थे। बेलुकी भएपछि केही खानेकुरा जोगाड गरी स्टेसनको वतिर बाटो मुनि हावाघरमा बसेर खान्थे। रात पर्न थालेपछि त्यही हावाघरको छेउमा सडकको मान्तिर भित्तापट्टि सिमेन्टका खाम्बाहरू थिए। त्यहाँ गुफा जस्तो ओत लाग्ने ठाउँ पनि थियो। लङ्गडा त्यहीँ गएर अरू माग्नेसित सुत्थ्यो। कति हिउँद कति वर्ष उसले काटिसकेको थियो। अब उसको संसार नै बेग्लै भइसकेको थियो। मागेर खानु जन्मसिद्ध अधिकार जसले उसले ठान्थ्यो। जन्मदा आफू माग्ने नै भएर जन्मेको भनी ऊ सम्झन्थ्यो। आफ्नो पूर्व जन्मको पापले मानिसलाई विधाताले लङ्गडा बनाई, अन्धा बनाई, कुजे बनाई, शक्तिहीन बनाई संसारको यातना र कष्ट भोग्न पठाएको होलान् भनी ऊ विचार गर्थे। वर्षौं यही एक नासले जीवन यापन गरिरहेकाले मागी मागी पेट भर्नु अब उसले आफ्नो धर्म ठान्न थालेको थियो। सभ्य र परिष्कृत समाजदेखि धेरै पर रहहीन भएर उसले संसारमा आफ्नो एकान्त जीवन बिताइरहेको। सारा संसारले उसलाई अवहेलना गरेर पनि, निर्दयतापूर्वक अमानुषिक व्यवहार गरे पनि उन्मुख भएर सबै सहन गरिरहन्थ्यो। सधैँ भगवानलाई सम्झन्थ्यो र उसको न्याय र अन्यायको विषयमा विचार गरिरहन्थ्यो। भगवान उप उसको अलिकति पनि अविश्वास र शङ्का थिएन। सृष्टिकर्ताले बनाएको यो पृथ्वी सबै राम्रै छ। त्यहाँ नराम्रा कुरा केही छैनन्। मरुन्जेल मानिसले आफ्नो आफ्नो कर्तव्य गरिरहनुपर्छ भन्ने उसलाई लाग्छ। तर कहिलेकाहीँ असल अङ्ग हुने राम्रा मानिसहरूले आफ्ना विकृत अङ्गहरू हेरेर हाँसी उठाउँदा भने उसलाई अन्तस्थलमा आघात लाग्छ। ऊ आफ्ना अङ्गहरूतिर हेर्दछ। आफ्नो अघितिरबाट गइरहेको असल मानिसहरूलाई पनि हेर्दछ। अनि एउटा गम्भीर प्रश्न उसको हृदयको टारमा आउँछ। उसले आकाशतिर उँभो टाउको उठाएर एकछिन हेर्दछ। उसको हृदय उदास हुन्थ्यो। लङ्गडाको आत्मा दुखित हुन्थ्यो। उसका आँखामा आँसु झल्कन लाग्थ्यो। त्यस बेला भने सृष्टिकर्ताले न्याय हो वा अन्याय उसले बुझ्ने चेष्टा गर्थ्यो। बाहिर उत्तिकै घनघोर वर्षा भइरहेको हुन्थ्यो। ऊ कतै ओत लागेर उदास प्रकृति हेरिरहन्थ्यो। दार्जिलिङ सहरमा बाक्लो धुवा जस्तै चारैतिर हुस्सु लागेको हुन्थ्यो। कि त सिमसिमे पानी परिरहेको हुन्थ्यो। लङ्गडा थोत्रे छाता ओढी सडकको एक किनारमा नबोली घन्टो बसिरहन्थ्यो। त्यहाँ हुस्सुले डम्म ढाकेको पृथ्वी हेर्नु उसलाई साह्रै मन पर्थ्यो। त्यो हेर्दा उसले आफ्नो रहस्यमय आनन्द अनुभव गर्थे। आफ्नो छेउबाट हिलोदेखि जोगिँदै सुकिला लुगा लाउने स्त्री पुरुष एकहोरो हिँडिरहेको हुन्थे। गुरुगाराहरू गइरहेको हुन्थे। पिच लागेको कालो सडक
भिजेर टल्किरहेको हुन्थ्यो अनि त्यहाँ रङबिरङका मोटरहरू हावा जस्तो वेगले दगुरेर हुस्सुसित बेपत्ता हुन्थे। त्यो आफूले यथार्थमा अनुभव नगरेको कल्पित संसारमा हेर्दा उसलाई बडो रहस्यमय लाग्थ्यो। अनेक गम्भीर प्रश्न उसको मनमा आउँथे। उसको हृदय गम्भीर प्रश्नले भारी हुन्थ्यो। यसरी घन्टो आफ्नो विचारमा, आफ्नै कल्पनामा, आफ्नै संसारमा उडुबिरहन्थ्यो। पानी दिनभरि परिरहन्थ्यो अनि झरी थामिएपछि जब दिन सफा हुँदै जान्थ्यो, जब रमाइलो घाम लाग्थ्यो, उसले लामो निश्वास लिएर आफ्नो चारैतिर हेर्दथ्यो। उसको अनुहारमा प्रसन्नताको क्षीण झलक देखिन्थ्यो अनि कुनै गम्भीर प्रश्नको समाधान भए जस्तो आनन्दले उमुसुमुसु हाँस्थ्यो। उदास प्रकृतिले उदास पारेको उसको हृदय फेरि एकाएक प्रफुल्लित हुन्थ्यो अनि बडो फुर्ती साथ त्यहाँबाट उठेर अस्वाभाविक चालले घुस्रिँदै अन्यत्र जान्थ्यो। कहिले लोइडस रोडको छेउमा जुत्ताको पसल अघितिर बसेर मागिरहन्थ्यो। दिनभरि टन्टलापुर घाम लागिरहेको हुन्थ्यो। एक्कासी कालो बादल आए, आकाश जल्क्यो र पानी पर्न लाग्यो। हेर्दा हेर्दा घनघोर वर्षा हुन्थ्यो। लङ्गडाले आधा बिट भाँचिएको धेरै ठाउँ टल्केको थत्रो छाता उघारेर पसलको आडमा ओत लाग्यो। तर दर्के पानीको पाछिटाले भने उसको जिउ जम्मै भिज्थ्यो। झन् हावा चल्न लागेपछि त उसको साह्रै दयनीय दशा हुन्थ्यो। ऊ जति छाताभित्र एक डल्लो पर वर्षाको पानीदेखि बाँच्न खोज्थ्यो, हावाले झन् उसको छाता पल्टाउन खोज्थ्यो। दुवै हातले छाता समातेर जोगिँदा जोगिँदै पनि हावाले उसको छाता हर्लाङ्ग उभो फर्काइदिन्थ्यो। लङ्गडा दर्के पानीमा भिज्दै बडो कठिनले छातालाई सोझो पार्न खोज्दथ्यो अनि त्यहाँदेखि अर्कै ठाउँ सर्ने बल गर्थ्यो। लङ्गडाको त्यो अवस्था देखेर नजिकैको घडी पसलमा ओत लाग्ने मानिसहरू हाँस्थे। रेस्टुराँको झ्यालबाट हेर्ने मानिसहरू पनि लङ्गडालाई हेरेर हाँस्थे। तर लङ्गडा त्यसको वास्तै नगरी पानीमा भिज्दै भिज्दै अर्कै ठाउँमा जाने कोसिस गर्थ्यो। भरे राति पानी थामिएपछि भिजेकै लुगा लाएर उसु कहिले बिहानदेखि बेलुकीसम्म सिमसिम पानी परिरहन्थ्यो। सडक, गल्ली, छिडी, घर, दलान पानीले भिजेर सबै हिलै हिलो भएर दिक्लाग्दो दृश्य हुन्थ्यो। यस्तो झरी बादलका दिनमा उसलाई गल्ली गल्ली घस्रिरहनु साह्रै सिक्सिको लाग्थ्यो र घन्टो एकै ठाउँमा बसिरहन्थ्यो। पान खान आउने युवकहरूलाई उसले राम्ररी हेर्दथ्यो। तिनीहरूका सुकिला लुगा हेर्दथ्यो। ऊ छाता ओढेर भुइँमा टुलुक्क बसिरहेको हुन्थ्यो। भिजेको पृथ्वीदेखि एक किसिमको गन्ध उसको नाकमा आउँथ्यो। उसको मनमा त्यस बेला कस्तो कस्तो भावना र कल्पना आउँथ्यो। उसले कसैको अनुहारमा हेरिरहेको कुनै अर्कै मानिसले देख्यो भने लङ्गडा सत लाज मान्थ्यो र आँखा अघितिर घुमाउँथ्यो। तर उसले धेरै बेरसम्म छड्के नजरले घरिघरि फेरि उतितिर हेरिरहन्थ्यो। पानी त्यत्तिकै परिरहेको हुन्थ्यो। कुकुरको जिउ पनि आधा भिजिसकेको हुन्थ्यो र त्यसको जिउ गनाउँथ्यो। त्यो पनि लङ्गडाको पिठ्युपट्टि छातामा आश्रय लिएर बसिरहन्थ्यो। यसरी पानको पसलमा बस्दा बस्दै रात पर्दै जान्थ्यो। हुस्सु लागेर 6 बजेतिर नै अँध्यारो हुँदै जान्थ्यो। पानको पसलमा अब पान र चुरोट किन्न आउन जाने धेरै मानिस हुँदैनथे। कुहिरो र हुस्सुले सारा सहर नै छोपिसकेको हुन्थ्यो। एक त यसरी पानी दिनभरि परेर जताततै हिलो भएर दिक्क लाग्दो हुन्थ्यो। उसमाथि हुस्सु छाएर झन् साँझको अन्धकार छाउँदै आउँदा चारैतिर एक प्रकारको उच्चार लाग्ने वातावरण छाड्थ्यो। लङ्गडा काठको सहाराले घिस्रिँदै पसलतिर खानेकुरा मागेर खान्थ्यो र अबेर गरेर आफ्नो झुप्रामा फर्कन्थ्यो। झुप्राभित्र पस्न साथ त्यहाँ एक किसिमको गन्ध आउँथ्यो जसको लङ्गडालाई बानी परिसकेको थियो। पानी परेको बखत उसको झुप्रामा धेरै ठाउँ पानी चुइरहन्थ्यो। देब्रेपट्टि अलिकति ओबानो ठाउँ थियो, त्यही सुत्ने गर्थे। धेरै बेस उसलाई निन्द्रा लाग्दैन थियो। बाहिरको झरीको एक नाससित आइरहेको आवाज बाहेक अरू केही सुन्दैनथ्यो। झरी परिरहेको बेला आधा राततिर उसलाई कहिलेकाहीँ बेसुरो गीत गाउन पनि मन लाग्थ्यो र लाहुरे गीतको भाका हालेर गुनगुनाइरहन्थ्यो। त्यस बेला उसलाई अव्यक्त आनन्द लाग्थ्यो। बाहिरको झरीको आवाज सुन्दा उसलाई ठुलो जङ्गलको माझामा पानीमा रुङ्दै एक्लै उभिरहेको जस्तो लाग्थ्यो। त्यसबेला उसले आफूलाई बिर्सन्थ्यो। आफ्नो माग्ने जीवन वा खोजे जीवनको उसलाई सम्भावना नै हुँदैनथ्यो। दिनभरि आफूले घस्री घस्री मागेको सबै उसले बिर्सन्थ्यो। त्यसबेला आफू कुन जे छु, लङ्गाडो छु भन्ने उसलाई यादै हुन्नथ्यो।
राति कहिले मेघ गजेर कतै वज्र गिरे जस्तो आवाज हुन्थ्यो। लङ्गडा डरले जुरुक्क उठेर अन्धकारमा टुलुक्क बसिरहन्थ्यो। यो मेघको आवाजले उसलाई सानैदेखि असाध्य डर लाग्थ्यो। मेघको आवाजले उसको मनमा सुन्दर सुमन भावनाहरूलाई टुक्रा टुक्रा पारिदिन्थ्यो। उसका कल्पनाहरू चित्रभित्र हुन्थे। ऊ एक्कासी भाव शून्य हुन्थ्यो र कतार भावले पालबाट बाहिरतिर निहारेर हेर्न खोज्थ्यो। बाहिर चुक जस्तो अन्धकार बाहेक केही देखिँदैन थियो। केवल बेला बेलामा आकाशको यो एक छेउ ऊ छेउसम्म झिलिक झिलिक गरेको उज्यालो मात्र देखिन्छ। प्रकृतिको यो उदेत एकान्त संसारमा बसेको यो प्राणीलाई कस्तो उजाड र निरस लाग्थ्यो भने त्यो उसैले मात्र जान्थ्यो। त्यस बेला भने उसलाई संसारमा एक्लै छु जस्तो लाग्थ्यो। आफ्नो कोही आत्मीय छैन जस्तो लाग्थ्यो। सारा सहरवासीहरू घोर निन्द्रामा हुन्थे। लङ्गडा चाहिँ जागा रहेर वर्षकालका चारैतिर पृथ्वीबाट खोला नालाहरू बढेर स्वा गरेको आवाज सुनिरहन्थे। मिरमिरे उज्यालो भएसम्म यसरी बसिरहन्थे। उज्यालो हुँदै जाँदा थामिन लागेको झरीको आवाज पनि मधुरो तर एक होरो भएर आइरहन्थे। लङ्गडा त्यहाँ धेर बस्न सक्दैन थियो। यो वातावरण, त्यो उदासीन प्रकृति र रुजिरहेको पृथ्वीको मर्मर ध्वनि समेत उसका निम्ति असहनीय हुन्थे र उज्यालो हुनसाथ चाँडै चाँडै उठेर त्यहाँबाट घस्रदै ऊ बजारतिर आउँथ्यो। हिउँदमा भने दिन काट्न उसलाई बडो मुस्किल पर्थ्यो। उसको जिउमा प्रशस्त लुगा हुँदैन थियो। ओड्ने ओछ्याउने लुगा पनि धेर हुँदैन थियो। घाम नलागेको बेला त दिनभरि जाडाले थुरथुर कामिने रहन्थ्यो। उसका ओठ निला हुन्थे। हातखुट्टा कक्रिएर हिउँ जस्ता चिसा हुन्थे। उसले आफ्ना सुकिसकेका दुवै पासुला माथि माथि सम्म पुग्ने गरी फाटिसकेको पट्टी बेरेर राख्दथे। खुट्टामा फाटिसकेको क्यानभसको जुत्ता लाउँथे। कहिलेकाहीँ पाङ्नेहरूले आगो बालेर हात सेलाइरहेको देख्यो भने लङ्गडा पनि वहीँ घिस्रिँदै गएर आगोको छेउमा बसिरहन्थ्यो। मैला गनाउने च्यात्र च्यात्र भइसकेको वस्त्र लाउने अरू माग्नेहरू त्यहाँ झुरुम्म भएर अनेक कुरा गरिरहन्थे। तर लङ्गडा भने केही बोल्दिनथे। ऊ चुप लागेर तिनीहरूका कुरा सुनिरहन्थे। आफूलाई तिनीहरूभन्दा धेरै बाठो र धेरै अनुभवी ठान्थे। बादल हटेर सरक्क घाम लागेपछि मात्र लङ्गडा त्यहाँबाट उठेर बजारतिर जान्थे। तर रात पर्न लागेपछि स्टेसनको नजिक त्यही मोत लाग्ने ठाउँमा आएर कुनापट्टि सुत्ने गर्थे। हिउँदमा दिनले छिट्टै बिदा लिएर रात आउने हुनाले रातको राज्य लामो हो। सिरोटेले हानेर त्यो वस्त्रहीन प्राणीको मुटु पनि छेड्यो। हावा ज्यादै चलेको रात त उसलाई निन्द्रा नै लाग्दैन थियो। रातभरि ऊ सुत्दैन थियो। टह जुन लागिरहेको हुन्थ्यो। चारैतिर शून्य हुन्थ्यो। जुनैले रातमा प्रकृतिको रूप ज्यादै उदास हुन्थ्यो। चारैतिर शून्य रातमा रुखपातहरू पनि शीतमा नुहाइरहेका जस्ता देखिन्थे। शीतमा ल्याफ्रल्याफ्ती भिजेका रुखका पातहरू जुनको टकमा टल्कन्थे। ठुला ठुला घर, कोठी, स्कुल, होटेल, पसल र बिल्डिङहरू पनि रातको चकमन्न वातावरणमा चुपचाप उभिरहेको जस्तो देखिन्थ्यो। मानव उनीहरू पनि कसैको मृत्युमा शोक मान्छन्। जुन नभएको रातमा त झन् असंख्य तारै ताराहरूले आकाश ढाक्थे। लङ्गडाले ती चम्किरहेका ताराहरू एकहोरो हेरिरहन्थे। कुनै ताराहरू केही बेर चम्केर फेरि एकछिन हराउँथे। फेरि एकछिन पछि उज्यालो भएर एक्कासी चम्कन लाग्थ्यो। त्यो देखेर लङ्गडाको मनमा बालक अवस्थामा कसैले आफूलाई ती नक्षत्रका बारेमा सुनाएका अद्भुत कथाहरूको स्मरण हुन्थ्यो। उसको मनमा के कल्पनाहरू आउन लाग्थे। जति रात बढ्दै जान्थ्यो त्यहाँ उति शून्यता र गम्भीरता पनि बढ्दै जान्थ्यो। चकमन्न रातमा चिसो हावा बगेर सारा पृथ्वी पक्रिएको भान हुन्थ्यो। प्रकृति पनि मौन बसिरहेको जस्तो लाग्थ्यो। सडकमा बिजुलीहरू धीमा प्रकाशले बलिरहेको हुन्थ्यो। स्टेसन वरपरको वातावरण ज्यादै शून्य र निशब्द हुन्थ्यो। केवल रातको निशब्दतामा कलकत्ता कता कता कुकुर भुकेको सुन्थ्यो। आफू बसेको ठाउँदेखि आधा रातमा उँधोतिर हेर्दा तल जुबिली स्टोनिटोरियमका एक दुई झ्यालहरूमा अझै बत्तीको प्रकाश देखिन्थ्यो।
लङ्गडाले चुपचाप ती झ्यालहरूलाई एकहोरो हेरिरह्यो। त्यहाँ बस्न आउने धनी मानिसहरूको ऊ कल्पना गर्न लाग्थ्यो। तिनीहरूको आराम र ऐश्वर्य बुझ्ने ऊ चेष्टा गर्थ्यो। उसलाई अझ पनि सम्झना हुँदै थियो। एकपल्ट तल जुबिली सेनिटोरियममा बस्न आउने एउटा बङ्गाली परिया सधैँ रिक्सामा चढेर चौरस्तातिर जान्थ्यो। त्यो परियामा एउटी सुन्दरी युवती पनि थिइन्। तिनले लङ्गडालाई भेटेको बखत सधैँ ब्यागबाट 1 रुपियाँ झिकेर दिन्थिन्। ती युवती कति सुन्दरी थिइन्। जुबिली सेनिटोरियमतिर हेर्दा लङ्गडाको मनमा अहिले पनि त्यस कुराको सम्झना हुन्थ्यो। ती युवतीको सुन्दर अनुहारको बारम्बार हृदयमा स्मरण हुन्थ्यो। यसो हुँदाहुँदै रात सकिँदै जान्थ्यो र ताराहरू पनि बिस्तार बिस्तार हराउँदै जान्थे। पृथ्वीमा उषाकालीन वायु बग्नुभन्दा अघि दार्जिलिङ सहर झिसमिसे अन्धकारभित्र नै छोपिएको हुन्थ्यो। तर हिमालका टाकुराहरूमा भने सूर्यको प्रथम किरण पर्नासाथ पर्वतराजले त्यहाँ रमाइलो सुनको मुकुट लाए जस्तो देखिन्थ्यो। बाटाघाटामा पनि एक्का बिहानै हिँड्ने दुधवालाहरू काँधमा दुधको ढुङ्ग्रो लिएर घर घरमा गइरहेका हुन्थे। धीरधाम मन्दिरमा पूजाको आरम्भ भएपछि त बिहानको निर्वाह त राम्रै भङ्ग हुन्थ्यो। अनि पूजाको घण्टा धेरै बेरसम्म बजिरहन्थ्यो। एकनासित आइरहेको मन्दिरको घण्टाको स्वरले बिहानको वातावरण साह्रै रमाइलो साह्रै पवित्र पार्थे। लङ्गडा मिरमिरे उज्यालो हुन थालेपछि उठेर एक्लै डल्लो परे बिहानको घाम नआएसम्म पर्खिरहन्थे। मानिसहरू हिँड्न थालेपछि लङ्गडा पनि त्यहाँबाट घिस्रिँदै निस्केर मास्ती र गाडी हिँड्ने ठाउँ सडकमा आउँथे र फेरि पसलमा रोटी र चिया मागेर खान्थे। कहिलेकाहीँ 3-4 दिन घामै लाग्दैन थियो। चाँडो चम्कन्थ्यो। दिन ढुस्स परेको हुन्थ्यो। हिउँ पर्ला पर्ला जस्तो हुन्थ्यो। हिउँ पर्न थालेपछि त हिउँले बाटाघाटा सडक एकदम सेताम्मै हुन्थे। सहरका बदमास केटाहरू आएर हिउँको डल्लाले लङ्गडालाई खुब हान्थे। हिउँको डल्लाले उसको कुममा आङमा टाउकोमा लाग्थ्यो। लङ्गडा कराएर तिनीहरूपट्टि फर्केर गाली गर्थे। यो कुर किराले धेरैलाई आनन्द दिए पनि कोही कोही भावुक मानिस त्यहाँबाट हिँडिरहेका छन् भने लङ्गडाको त्यो दयनीय अवस्थामा हिट्टाएर ती केटाहरूलाई हप्काउँथे। संसारमा ऊ त एउटा विकृत अङ्ग भएको निर्बल प्राणी त नथे। त्यसैले मानव संसारभित्र भए पनि ऊ समाजहीन थियो। लङ्गडाको अवस्थामाथि न कसैले दया गर्थे न कसैले त्यति गम्भीर विचार गर्थे। सबैले लङ्गडालाई दिनहुँ देख्थे। मानिसहरू सब आफ्नो आफ्नो चिन्तामा स्वार्थमा डुबेर हिँडिरहन्थे। उनीहरूलाई आफ्नो संसार बाहेक आफ्नो दुःख सुख बाहेक अरूको चिन्ता अवस्था वास्ता नै हुँदैन। स्कुलका विद्यार्थीहरू, अड्डामा जाने किरानीहरू, बजारका पसलेहरू सबै लङ्गडालाई रोजे यता र उता घिस्रिरहेको वा सडकको छेउमा बसेर मागिरहेको देख्दथे। तर कसैलाई त्यस लङ्गडाको वास्तविक अवस्थामाथि विचार गर्ने अवकाश नै थिएन। कहिलेकाहीँ भावुक भएर लङ्गडाले ती कुराहरू विचार गरिरहन्थे। उसका निम्ति दिन हुने त सूर्य उदाउँथे। बेलुकी हिमाल र कालेलुङ डाँडा पारी सूर्य अस्त हुन्थ्यो। अनि साँझ पर्दै गएपछि फेरि आकाशभरि ताराहरू चम्किरहन्थे। त्यसरी रात शेष भएपछि भोलि फेरि सूर्योदय हुन्थ्यो। अनि फेरि रात आउँथ्यो। अनि रात सकेपछि फेरि दिन आउँथे। यस्ता कैयौँ दिन र रातहरू एक एक गरी लङ्गडाले काटिरहेको थियो। प्रतिदिन पेटका निम्ति माग्नु परे पनि दैनिक जीवनको एकनासपनले उसलाई दिक्क लागे पनि संसार एकहोरो चलिरहेको देख्दा उसलाई कहिले त सपना जस्तो पनि लाग्यो। उसको स्नेहहीन सहानुभूतिहीन निरस जीवन यसरी बितिरहेको न त्यो कहिले थामिन्यो न कसैले कहिले त्यसको शेष हुन्थ्यो। लङ्गडाले वर्षौंदेखि त्यहाँ यसरी जीवन काटिरहेथ्यो। ऊ कहाँबाट आएको हो त्यो कसैलाई थाहा थिएन। वर्षौंदेखि मानिसहरूले उसलाई सधैँ त्यत्तिकै देख्थे। कहिलेकाहीँ कसैले उसको विषयमा सोध्यो भने उसले एउटा कुरा भन्थ्यो, कसैलाई अर्कै कुरा भन्थ्यो। साह्रै खोजी गर्ने मानिस भेट्यो भने त ऊ बिस्तारै त्यहाँबाट टोलाएर भाग्ने चेष्टा गर्थ्यो। कि त दिक्क कमान छोटकरीमा उत्तर दिन्थे, हजुर बरबट्टे कमान मेरो घर हो। जम्मै
लङ्गडो भएर जन्मेको। पछि दुवै घुँडा राम्ररी सोझै पर्न नसक्ने भए। उजे भएपछि के गर्नु हजुर? परमेश्वरले त्यस्तै लेखिदिएछ, मागी मागी पेट भर्छु। यति भनेर ऊ त्यहाँ धेरै नबसी कतै जान्थे। कसै कसैलाई भने उसले अर्कै कुरा भन्थे। आफूलाई मन परेको बेला सोध्ने मानिसलाई जीवन कहानी सुनाउँथे। उसले भन्थे, घर नेपाल हो हजुर। नेपाल 3 नम्बरमा जग्गा छ, जमिन छ, धान लाउन राम्रो पुगे। नेपाल छाडेर किन मुगलान पर्नु पर्थ्यो? आफू 16 वर्षको हुँदा दोर्लिङ पसेको, तर दिन दशाले गर्दा पहाड फर्कन सकिन। यस्तै हालत भएर आज मागी मागी पेट भर्दैछु। रुडी हेर्छु, एक मुठी सास छाउन्जेल। अब हजुरहरूकै आछा पिछामा छु, के गर्नु हजुर? तर आफू कसरी लङ्गाडो भयो, आफ्ना अङ्गहरू कसरी विकृत भए, त्यो भने कसैलाई खुलस्त भन्दैन। कसैले त्यस विषयमा सोध्यो भने वा बलजफ्ती भन्न लायो भने लाज माने जस्तो गर्छ। उसको मुख एकाएक गम्भीर हुन्थ्यो, कालो हुन्थ्यो। प्रस्तुत भएर भुइँतिर ऊ एकहोरो हेरिरहन्थ्यो र धेरै बेर टाउको उडाएर झिनो स्वारमा पुग्थ्यो। एकजना मान्छेको घरमा गोठालो भएर बसेको थिए, घाँस काट्थे। एक दिन पानी झरेको दिनमा ठुलो पहरानेर एउटा रुखमा चढी पात काट्न लाग्दा भन भन ढिङ्गाटा लागेर खसे। मन्तिर खोलामा पुगेछु, के गर्नु, मरिहालेको भए त बेसी हुन्थ्यो हजुर, नत्र यो पाप दुनियाँलाई देखाउनु पर्ने थिएन। यति भनेर ऊ त्यहाँबाट घिस्रिँदै अर्को ठाउँमा जान्थ्यो। घामले डढेर उसको अनुहारमा चाया पनि परिसकेको थियो। उसको हिस्सी परेको अनुहार बिस्तार बिस्तार उमेर ढल्दै जाँदा चौरी पर्दै गएको देखिन्थ्यो। उसको निधारमा धेरै रेखाहरू देखिन्थे। यिनै रेखाहरूबाट बाँच्नका निम्ति उसले जीवनमा गरेको सङ्घर्षको परिचय पाइन्थ्यो। यसरी धेरै बेरदेखि मागेर खाने उसको अभ्यास भइसकेको थियो। दार्जिलिङ बजारको यो छेउदेखि ऊ छेउसम्म घस्रेदै हिँड्थ्यो। पहिले पहिले त उसले लामो लौरामा पाखुराको बलले झुन्डाई एक खुट्टाले टेकेर पुर्दै हिँड्ने गर्थ्यो, अर्को खुट्टा चाहिँ खुम्चाएर झुन्डाई रहन्थ्यो। तर पछि पछि उसको अर्को खुट्टो पनि नचल्ने भयो र दुवै घुँडा खुम्चाएर हातले काठ समाती त्यसको बलले घिस्रिने गर्दथे। दाहिने देब्रे दुवै हातले एक एकपट्टि काठ समाती त्यसको बलले घिस्रिँदै हेर्दा पछितिरबाट ऊ पिङ खेल्दै हिँडिरहेको जस्तो पनि देखिन्थ्यो। यसरी घिस्रिँदै कहिले स्टेसनसम्म पुग्थ्यो, कहिले तल मोटर बस उभिने ठाउँमा आएर अघितिर बसिरहन्थ्यो, कहिले सब्जी बेच्ने बारीक र कहिले मासुको पसलतिर आएर बसिरहन्थ्यो। कहिले घिस्रिँदै माथि चौतास्तसम्म पनि पुग्थ्यो। कहिले क्यापिटल सिनेमाको फाटकको अघितिर भित्तापट्टि बोरा ओछ्याएर माग्न बस्थ्यो। पेटभरि खाना पाएको दिन भने ऊ बेपरवाह भएर यत्र त्यत्र डुली हिँड्थ्यो। रात परेपछि कसैको दलानतिर गएर वा पसलको एक कुनामा ओत लागेर वा म्युनिसिपल बिल्डिङ मन्सतिर गएर सुत्ने गर्थ्यो। यसरी डुडी हिँड्दा एक दिन उसले बजार मन्सतिर खानको छेउमा एउटा थोत्रे झोपडी जस्तो देख्यो। पहिले पहिले त सबैको दृष्टिबाट आफूलाई बचाएर राति राति त्यहाँ आएर सुत्ने गर्थ्यो। बिहान सबेरै उठेर कसैले नदेख्ने गरी त्यहाँबाट हिँडिहाल्थे। कसैले केही आपत्ति नगर्दा पछि पछि ऊ त्यही निर्भीक सुत्न थाले। कसैले केही आपत्ति नगर्दा पछि पछि ऊ त्यही निर्भीक सुत्न थाले। कहिले भने लङ्गडाले पेटभरि खान पाउँदैन। उसलाई ज्वरो आइरहेको हुन्थ्यो। भोकै 3-4 दिनसम्म हिँडाइरहन्थ्यो। आफू यसरी भोकै बसेको बेला कुकुरले उसलाई छाडेर जान्थ्यो र गल्लीको नालीतिर मुख गाडी जुठो मैलो टिपेर खान्थ्यो अनि लङ्गडाको छेउमा मुख टाँच्दै आउँथ्यो। लङ्गडालाई त्यस बेला रिस उठ्थ्यो, राहा पनि हुन्थ्यो। कुकुरको पेटको झोकमा लौरो टिपेर कुकुरलाई हान्न खोजे जस्तो गरेर भन्थ्यो, काँडा मैले खाना दिन्न भने त लपलप गरी हेर्छस्। कुकुर पनि आफ्नो दोष स्वीकार गरे जस्तो गरी कतार भावले पुच्छर हलाउँदै लङ्गडाको छेउमा आएर उठुलिन्थ्यो। लङ्गडा कुकुरको अनुहार एकहोरो जिज्ञासु भावले हेरिरहन्थ्यो। कुकुर आफ्ना दुवै आँखा
झिमझिम गर्दै तुतुनो भुइँमा तेर्साएर लङ्गडाको अनुहारमा यसरी हेरिरहन्थ्यो मानव कुकुरले अव्यक्त भावले भनिरहेको हुन्थे, तिमी त मान्छे भयो साथी, म कुकुर भए। मैले नानीमा मुख काडेर खाने कुरो खाए पनि तिमीले त त्यसो गर्न सक्दैनौ। हामी दुवैको संसारमा एउटै स्तर भए पनि तिमी मान्छे नै भयो अनि म त कुकुर नै थिएँ रे। त्यस दिन बिहानै उठेर लङ्गडा घिस्रिँदै गड्डी खानको गल्ली उकालो गइरहेथे। कुकुर पनि उसको पछि सुस्त सुस्त हिँडिरहेथे। चोकको मैदानमा आइपुगेपछि लङ्गडाले लामो निश्वास लियो र फेरि उकालै हिँड्न थाल्यो। चौरास्ता आएपछि उसले त्यहाँ केही बेरसम्म बसेर थकाइ मार्यो। उसको शरीर पसिनाले भिजेको थियो। त्यसपछि फेरि ऊ महाकाल बाबाको थानतिर बिस्तार बिस्तार घिस्रिँदै उकालो जान लाग्यो। महाकालको थानतिर जाने सडकमा धेरै माग्नेहरू पहिले नै आएर सडकको छेउछाउमा टाढाले कामदै बसिरहेको रहेछ। सबै माग्नेहरू भन्दा माथि गएर लङ्गडाले सडकको छेउमा बोरा ओछ्यायो र त्यहीँ बस्यो। आफ्नो कुम्लो र लौरो पनि उसले देब्रेपट्टि राख्यो र अघितिर उसले सानो रुमाल फिजायो। महाकाल बाबाको दर्शन गर्न आउने मानिस आइरहेका थिए। बिहानको चिसो हावा बगिरहेको थियो। रुखपात झार जङ्गलमा तुसारो परेको थियो। कुचिङ्गा हिमाल परिष्कृत चाँदी जस्तो आज टल्किरहेको थियो। लङ्गडाको जिउको पसिना सुकेपछि उसलाई जाडो लाग्न थाल्यो। हिँड्ने मानिसहरू लङ्गडाले ओछ्याएको रुमालमा एक दुई पैसा हालेर जान्थे। लङ्गडा केही नभनी उनीहरूका मुखमा हिट लाग्दा आँखाले ठुलो ठुलो मात्र हेरिरहन्थे। लङ्गडाले यसरी हेर्दा पैसा नदिई जाने मानिसहरूका मनमा पनि एक प्रकारको दया आउँथ्यो र फर्केर एक दुई पैसा दिएर जान्थे। आधा दिनसम्म लङ्गडा यहीँ बसिरह्यो। अब महाकाल बाबाको दर्शन गर्न आउने मानिसहरू पनि थोरै हुँदै गए। लङ्गडा एक दुई सातादेखि 2-4 पैसा गर्दै जम्मा गर्न लागेको थियो। आज उसले रुमालको पोको झिक्यो र ऊ पैसा गन्न थाले। आफूलाई एक पेट मोजले खाने पैसा जम्मा भएको देखेर ऊ खुसी भयो। त्यो पैसा उसले त्यही फाटेको रुमाल र रामारी बाँध्यो। सन्तोषको लामो सास तान्यो र प्रसन्न चिन्तले चारैतिर हेर्यो। उसको जिउमा एक प्रकारको स्फूर्ति र आनन्द सञ्चार भइरहेको। उसले आफ्नो छेउमा घाम ताप्दै सुतिरहेको कुकुरलाई दौराले त्यसको थुतुनो हल्लाएर उठायो। लङ्गडा उठेर जान तक्खर गरेको देखेर कुकुर पनि उठ्यो र अन्य मानसिक भावले खाइ गर्दै लङ्गडाको अनुहारमा हेरिरह्यो। लङ्गडाको चित्त भने बडो प्रसन्न भयो। उसको जिउमा स्फूर्ति आइरहेको थियो। उसले मनमने विचार गर्न थाल्यो, आज त पुरी मिठाईको पसलमा गएर मोजले पुरी तरकारी खान्छु, रसगुल्ला पेडा खान्छु, सन्देश जेलेबी पनि खान्छु। घिउको पुरी मिठाई र सेल खाने कति दिनदेखि इच्छा थियो। ओहो, सधैँ त मिठाईको पसलमा घिउ र पुरीको गन्ध मात्र सुँग्दै डोलिरहेको। आज त मनले रोजेको कुरा पेटभरि खान पाउँछु। विधातालाई सम्झेर लङ्गडाले एकचोटि पुलुक्क शून्य आकाशतिर हेऱ्यो। लङ्गडाले कुकुरलाई पनि सम्झायो। त्यस कुकुरतिर पनि फर्केर अलि दबेको स्वरमा निहुरेर भने, हेर काले, त पनि सधैँ त गल्लीको नालीतिर गएर झुठा कुराहरू खाइहिँड्थिस्। हेर, आज म पनि पेटभरि खानेछु, तँलाई पनि मनक्कै खुवाउने छु। तँलाई पुरी मिठाई मन पर्दैन भने दही मासु र भातै किनेर पेट भरिदेऊला। काले, कुकुरको जुनी लिए पनि त बडो भाग्य मानिरहेछ। म जस्तो लङ्गडा साथीलाई पाएर एक बारको जुनीमा मोज लुटिस। लौ हेर काले, अब कुकुरले पनि लङ्गडाको भाषा बुझे जस्तो गरी उसको मुखमा हेर्दै पुच्छर हलायो। लङ्गडाले उसलाई एकछिन सुमसुमायो र हाँस्दै हाँस्दै आफ्नो कुम्लो पिठोमा बाँधेर ओह्रालो तस्रिँदै हेऱ्यो। बजारमा आइपुगेपछि एउटा होटलको अघि गयो र मासु भात किनेर टप्परीमा पुक्को पारी रुमालमा बाँध्यो। त्यसपछि लङ्गडा पुरी मिठाईको पसलतिर लाग्यो। मिठाईको पसल अघितिर पुगेर लङ्गडाले आफ्नो कुम्लो राखेर भुइँमा कुकुरलाई एक टपरी मासु भात खान दियो। आफूले चाहिँ पुरी तरकारी जलेबी निम्की पेडा सन्देश आफूलाई जे खान मन लागेको थियो किनेर खान थाले। कहिले हलुवा मागेर खान्थे, कहिले बुनिया, कहिले पुरी मागेर खान्थे, कहिले सन्देश। खान मन लागेको सबै थोक आज लङ्गडाले किनी खान थाले। आज जीवनमा उसले पहिलो पटक यसरी उपभोग गरिरहेको।
जीवनमा अझै आफूले पैसा दिएर बडो गर्वका साथ खाइरहेछ। सधैँ त याउरो अनुहार लाएर घन्टो पुरिरहँदा पनि कसैले उसलाई एउटा रोटीको टुक्रासम्म दिँदैन थियो। सधैँ पसलको अघितिर बसेर घन्टो मागिरहँदा एउटा पुरीसम्म ऊ पाउँदैन थियो। तर आज लङ्गडाले कसैसित भिक्षाका निम्ति मुख बाएन। कसैलाई हात पसारेर सलाम गरेर मालिक प्रभु हजुर भनेर दाँत हिच्याउनु परेन। आज स्वतन्त्र भएर ऊ आनन्दले खाइरहेथ्यो। उसका आँखामा आज असीम आनन्दका रेखाहरू झल्किरहेका थिए। प्रसन्नताले उसको अनुहार आज धपक्क बलिरहेको थियो। पसलमा आउने जाने धेरै मानिस थिए। आज लङ्गडाले यसरी आफ्नै पैसा निकालेर खाइरहेको देखेर धेरै मानिसहरूले कुतुकको दृष्टिले पनि लङ्गडातिर हेर्दथे। यो बुझेर लङ्गडाले अझ बाहिरबाट सबै मानिसले सुन्ने गरी 2-4वटा रसगुल्ला र पन्तुवा माग्थ्यो र आफ्नो रुमालबाट पैसा झिकेर फ्याँकिदिन्थ्यो। आफूले किनेर स्वतन्त्रपूर्वक खानामा कति आनन्द रहेछ आज जीवनमा प्रथम लङ्गडाले अनुभव गर्यो। कुकुर टपारीको मासु र भात खाइसकेपछि मुख चाट्दै लङ्गडाको अनुहारमा हेर्न थाले। लङ्गडाले एउटा सेल टिपेर कुकुरको अघितिर फ्यालिदिएर भने, खा, अरू के खान्छस् काले, मेरो जिउ छौन्जेल मोज गर। सधैँ घन्टो पसलको अघितिर सलाम गर्दै मागी मागी खाने लङ्गडाको आज यस्तो रवाफ र फुर्ती देखेर मानिसहरूको मनमा आश्चर्य लागिरहेको। आज लङ्गडालाई आफ्ना बिग्रेका अङ्गहरूको वास्तै छैन। मानिसहरूले आफ्नो अवस्थामाथि उपहास गर्लान् भन्ने उसलाई सम्झना पनि छैन। किनभने कसैको अगाडि आज लङ्गडाले हजुर 1 पैसा भनेर टिटलाग्दो आँखाले हेर्दा दाँताको अघि हात पसारेको थिएन। आफ्नै संसारमा लङ्गडा स्वतन्त्र थियो। लङ्गडाले यसरी पेटभरि खाइसकेपछि मुख पुज्दै आफ्नो पोको काँधमा हेऱ्यो। उसित अझ 1-2 पैसा जति उब्रेको थियो। यसलाई चाहिँ रुमालमा बाँधी पोल्टाभित्र घुसार्यो। यति गरेपछि ऊ दुवै काठको भरमा बडो फुर्ती साथ घिस्रिँदै त्यहाँबाट हिँड्यो। लङ्गडा खुसीले घिस्रिँदै चोकको फाटमा यता र उता डोली हिँड्यो। आज ऊ कतै मग्न गएन। आज उसको मन बडो हलुङ्गो थियो। आज उसको चिन्ताकाशमा कुनै प्रकारको चिन्ता, भय, शङ्का वा निराश थिएन। आज असल अङ्ग हुने संसारका अरू सबै साधारण मानिस जस्तै आफूलाई पनि उठानिरहेको थियो। दिनभरि रमाइलो घाम लागिरह्यो। लङ्गडा बेलुकी जितेन झोडा माथि बस्ने हावाघर अन्तिर बसिरह्यो। यहाँ सिमेन्टका खावाहरू थिए। यहाँ खया र पानको चुना पुछेको दाग, पान खाएर थुकेको दाग, कोइलाले यत्र कोरिराखेका अश्लील चित्रहरूका रेखाङ्कन पनि थिए। यहाँ अडेस लागेर टाढातिर ऊ हेर्न लागेको थियो। कुकुर पनि उसैको छेउमा कुरो लिएर निर्विघ्न सुतिरह्यो। दिन ढल्किसकेको थियो। बिहानको रमाइलो सूर्यका किरण अहिले फेरि अस्त हुन लागेको हिमालका टाकुराहरूमा देखियो। ती सुनौला किरणले हिमालका टुप्पाहरू स्पर्श गर्दा त्यहाँ साह्रै राम्रो चित्रमय दृश्य देखिन्थ्यो। चारैतिर अन्धकार छाएर आइसकेको थियो। बेलुकीको हावा बग्न लागेको थियो। चाँदमारीका घरहरू अस्पष्ट देखिन लागे। आज प्रकृतिको सुन्दर तर उदास दृश्य हेर्दा लङ्गडा भावुक भएर साँझसम्म त्यहीँ बसिरह्यो। आज उसको मनमा अतीतका धेरै घटनाहरू स्मरण भए। आज आफ्नो बाल्यकालको सुमधुर स्मृतिले उसलाई बडो उदास र भावुक बनायो। उसलाई आफ्नो बाल्यकालले जीवन झल्यास स्मरण भयो। त्यस बेलाको जीवन सम्झँदा र अहिलेको जीवन सम्झँदा उसलाई सपना जस्तै लाग्यो। उसले सुन्दर ठानेको संसारमा रहेर पनि आज ऊ समाजदेखि धेरै पर माग्ने भिखारीको एकान्त संसारमा आफूलाई एक्लै बसिरहेको पायो। रात परेपछि लङ्गडा त्यहाँबाट उठ्यो। माथि चोकका आइपुग्दा चारैतिर बिजुली बलिसकेको थियो। लङ्गडा निकै बेरसम्म एउटा बिजुली बत्तीको छायामुनि बसिरह्यो। आज उसलाई आफ्नो झुप्रोमा जाने इच्छा पनि भएन। रात निकै बित्न लागेपछि म्युनिसिपल बिल्डिङको सिडी उकालो घिस्रिँदै चढ्न लाग्यो। माथि आएर एउटा कुनामा बोरा ओछ्यायो, कुम्लोलाई सिरानी बनायो, फेरि डल्लो परेर त्यहीँ सुत्यो। घाटिसकेको मैलो पाखी थियो, त्यसले मुख पनि ढाक्यो। उसैको गोडानेर कुकुर पनि गुडु लिएर सुत्यो।
लङ्गडा चाँडै निधायो। उसले सपनामा आफ्नो कुकुरलाई देख्यो। कुकुर त एउटा मैलो ड्वाङ्नेर सुतिरहेको रहेछ। लङ्गडा चाहिँ पर सडकको एक कुनामा मन्दिरको भित्तापट्टि सिलाइमा बसिरहेको थियो। देख्दा देख्दै एउटा गिद्दा आकाशबाट ओर्लेर आयो र गिद्दाले कुकुरको मासु लुस्न लाग्यो। कुकुर करायो, गिद्दा उडेर गयो। कुकुर मरेन, बाँच्यो। फेरि अर्को गिद्दा झम्टेर आई लङ्गडाको जिउमा बस्यो र उसको निधारमा ठुङ्न लाग्यो। लङ्गडा करायो, अरू धेरै गिद्दाहरू पनि आए अनि लङ्गडाको मासु लुछालुछ गर्न लागे। लङ्गडाले हेर्दा हेर्दै उसको जिउको मासु गिद्दाले खाइसकेको देख्यो। तैपनि लङ्गडा उठ्ने कोसिस गरिरहेको। एकछिनमा कुकुर आयो, गिद्दाहरू भागे। गिद्दाले लुचिसकेको आफ्नो हाड मात्र भएको शरीरलाई मन्दिरको नालीमा लडिरहेको लङ्गडाले देख्यो। कुकुर चाहिँ त्यसैको छेउमा अझ बसिरहेको थियो। लङ्गडा सपनाबाट झस्केर बिउज्यो। उसले कस्तो सपना देख्यो? उसलाई आश्चर्य लाग्यो। उसले विचार गर्यो। तन्द्राबाट बिस्तारै उठेर टुक्रुक्क बस्यो। आफ्नो जिउ छामे, कुकुरलाई पनि उसले छामे। शीतले उसको जिउको लुगा भिजिसकेको रहेछ। चारैतिर शून्य थियो। टाढामा गिर्जाको घण्टाले दुई हानेको सुन्यो। रातको निशब्द प्रहरमा घण्टाको त्यो सानो धौनी समेत लम्बिएर कति टाढा पुग्थ्यो। अनि सुत्रेको मनमा पनि अहिले त्यो गिर्जाको त्यो ट्वाङ ट्वाङ धौनी रातको शून्य वातावरणमा झन्झन स्पष्ट भएर बजिरहेको सुनिन्छ। तर छिट्टै रातको पातलो हावामा मिसिएर त्यो धौनी लहरिँदै उतै फेरि गए जस्तो पनि लाग्दछ। लङ्गडालाई पनि अहिले त्यस्तै लाग्यो। धेर बेरपछि लङ्गडा अलि परतिर सरेर फेरि सुत्यो। भोलिपल्ट बिहान लङ्गडाको निन्द्रा ढिलो छुट्यो। उसले आँखा उघार्दा दिन चढिसकेको रहेछ। रेलिङको छाया सरेर पर पुगिसकेको रहेछ। उसले शून्य भावले यता र उता हेर्यो। उसका लुगाहरू छरिएका रहेछन्। केही बेरसम्म लङ्गडा तन्द्र अवस्थामा त्यत्तिकै रहिरह्यो। प्याकेटबाट बिडी झिकेर अन्यमनस्क भावले चल्कायो र धोत्रिरह्यो। तर कुकुरलाई नदेख्दा ऊ एक्कासी झसङ्ग भयो। उसले यता र उता आँखा घुमाएर हेऱ्यो। अब त्यहाँ धेरै मानिसहरू हिँड्न लागेका रहेछ। उसले त्यहाँबाट उठेर कतै जाने विचार गर्यो। तर आफ्नो पोल्टाका लुगाहरू छरिएर यता र उता भएको देख्दा ऊ जिल्ला पर्यो। उसलाई अब राम्रै होस आयो। हिजो आफूले बाँधेर राखेको पैसाको उसलाई सम्झना भयो। उसले हत्तपत्त पोल्टो छामे। तर पोल्टाका लुगा र रुमाल पनि हराएछ। राति सुत्ने बेलामा त्यो रुमाल पोल्टामा घुसारेर राखेको उसलाई राम्ररी सम्झना छँदै थियो। उसले यत्र त्यत्र छरिएका लुगा बटुलेर आफ्नै सबै जिउ छामेर राम्ररी हेऱ्यो। खोज्यो, बोरा टकटकायो, तर पैसा बाँधेको रुमाल भने राम्रै हराएछ। लङ्गडा छक्क परेर त्यहाँ बसिरह्यो। त्यो स्वप्नबाट एक्कासी बिउजेको जस्तो उसको अनुहारको भाव शून्य तर विकृत थियो। कुकुरलाई पनि नदेख्दा तथा आफ्नो पैसा समेत नपाउँदा उसको हृदय आश्चर्य, दुःख र क्षोभले परिपूर्ण भएको थियो। बाटो हिँड्ने मानिसको अनुहारमा जिज्ञासाको दृष्टिले उपुलुक पुलुक हेर्दथे। तर आफ्नो कुकुर र पैसाको विषयमा उसलाई सोध्ने र साहस हुन्थ्यो न सोध्ने उसको अधिकार नै थियो। आफ्नो आश्चर्य, दुःख र ग्लानि आफूसित दबाएर राख्नुपर्दा लङ्गडालाई अझ असह्य भइरहेथ्यो। सहरका दुष्ट लड्काहरू लङ्गडाका शत्रु थिए। उनीहरूकै काम होला भन्ने उसलाई शङ्का भयो। संसारले आफूमाथि यस्तो अत्याचार गरेको सम्झदा, संसारले आफूमाथि यस्तो दुर्व्यवहार गरेको देख्दा तथा आफूलाई उपवासको पात्र बनाएर कुव्यवहार गरेको बुझ्दा मानिसप्रति उसको हृदयमा एउटा तीव्र घृणा उत्पन्न भयो। एउटा भयानक हिंसा तथा प्रतिशोधको ताप उसको अन्तरतिरदेखि निस्किएर स्वर्गसम्म। तर के लाग्थ्यो र? ऊ बबु र निसहायक थियो। ऊ अङ्गहीन थियो। एउटा निर्बल मानव थियो। उसको अन्तरमा जत्तिकै प्रतिहिंसाको होरी आऊ पनि यो निसहाय लङ्गडाले आज मानुष समाजको यो अवहेलना र अत्याचार र यो अमानुषता मुख भएर सहन गर्नु पर्यो। उसले दुःखको निश्वास लिएर आफ्नो चारैतिर हेऱ्यो। माथिको अग्लो टाउन हलको खडीमा उसका आँखा पुग्यो।
9 बजिसकेको रहेछ। उसले हत्तपत्त लुगाहरू पोको पारेर बाँध्यो र आफ्नो लौरो काखीमा च्यापी सिँढी ओह्रालो झर्न थाल्यो। यसै बखत स्कुल जान लागेका ठिटाहरूको एउटा दल मोडमा आइपुगेको थियो। लङ्गडालाई देख्न साथ उनीहरू एक स्वरले भुइँ भालु भनेर कराए। लङ्गडा नसुने जस्तो गरेर हतार हतार सिमेन्टको सिँढीबाट ओर्ली देब्रे गल्लीबाट चाडचाडे हात खुट्टाले लस्सिँदै भाग्न थाल्यो। निकै पर पुगेपछि उसले फर्केर हेर्यो। ती शत्रुहरू उसको दृष्टिबाट ओझेल भइसकेका रहेछन्। लङ्गडाले लामो स्कृतिको निश्वास लियो। वहाँपछि लङ्गडालाई एकछिनसम्म कता जाऊ के गरौँ भन्ने विचार भयो। उसलाई आफ्नो कुकुरको सम्झना भयो। उसलाई साह्रै शून्य र एक्लो लागिरह्यो। ऊ चारैतिर हेरेर कुकुर खोज्न हिँड्यो। यताउता कुकुरलाई उसले खोजे तर कतै देखेन। लङ्गडा गाडी हिँड्ने मूल सडकमा पुगिसकेको थियो। पानको पसल निराको छिडीतिर उसले हेर्यो। त्यहाँ पनि उसले आफ्नो चिर साथी कुकुरलाई देखेन। एकछिनपछि ऊ तल मासुको पसल लिएर आयो। सागसब्जी बेच्ने बारीभित्र पनि पिस्रिँदै पस्यो तर उसले कतै कुकुरलाई देखेन। एउटा बिजुलीको खाबनिएर ऊ माग्न बस्यो तर उसको मनमा भने बारम्बार कुकुरको सम्झना आइरह्यो। ऊ त्यहाँबाट पनि उठेर फेरि चोकमुनि गड्डीखानको गल्लीमा गयो। आफू सुत्ने झुप्रामा पनि गएर हेर्यो तर कतै उसले कुकुरलाई देखेन। गल्लीमा अरू अनेक कुकुरहरूलाई उसले देख्यो तर त्यहाँ आफ्नो कुकुर नदेख्दा उसलाई झन् नराम्रो लाग्न थाल्यो। उसले ती कुकुरहरूलाई धेरै बेरसम्म एकटक लाएर हेरिरह्यो। तिनीहरूलाई देख्दा आफ्नो कुकुरको विषयमा सोध्ने मन भयो तर उसले कसरी सोध्न सक्थ्यो। न कुकुरको भाषा उसले जानेको थियो न त उसको भाषा नै ती मुख पशुहरू बुझ्न सक्थ्यो। आज यसरी कुकुर हराउँदा लङ्गडालाई साह्रै नरमाइलो लागिरहेको। आफ्नो आजन्मको कुनै बन्धुलाई वा कुनै प्रेमिकालाई गुमाए जस्तो लागिरह्यो। संसारमा उसको अरू कुनै आत्मीय थिएन, कुनै बन्धुवाधुवा थिएन। आफ्नो अन्तरमा रहेको सबै माया उसले त्यो कुकुरलाई निदिसकेको थियो। आफ्नो अन्तरको एकान्त स्नेह र आत्मीयता उसले त्यही मुख पशुपाती पोखिसकेको थियो। त्यसैले उसको एकान्त हृदयमा कुकुरका निम्ति त्यत्रो ठुलो माया थियो। लङ्गडा दिनभरि बजारको उँधो र उँभो डोलिरह्यो। सबै गल्लीहरू उसले चाहार्यो परन्तु आफ्नो साथीलाई कहीँ पनि उसले पाएन। कहीँ पनि उसले देखेन। यसो हुँदाहुँदै सूर्य डुब्न लाग्यो। पश्चिम आकाश मेघका टुक्राहरूले ढाकेको भए पनि सूर्यका लामा लामा किरणहरूले छिरेर अग्ला अग्ला पहाडहरूतिर स्पर्श गरिरहेका थिए। हिमालको आधा छाती बाँधले छोपेको भए पनि मास्तिर शिरमा धेरै बेरसम्म सुनौलो जलप लगी नै रह्यो। यो जलप साँझसम्म रहेर बिस्तार बिस्तार हराउँदै गएको देखियो। रातले पृथ्वीलाई पनि बिस्तार बिस्तार ढाक्दै लग्यो। जति रात पर्दै गयो लङ्गडाको मन उति उदास र गम्भीर हुँदै गयो। चारैतिर बिजुली बल्यो। लङ्गडा यता र उता हेरिरह्यो। कतै कालो छाया देख्यो भने पनि उसले त्यहाँ आफ्नै कुकुरको आकार जस्तो देखिन्थ्यो र त्यहाँ ऊ घिस्रदै जान्थ्यो तर शून्य छाया मात्र देख्दा ऊ निराश हुन्थ्यो। लङ्गडा धेरै बेर चोकको अघितिर आएर बसिरह्यो। भरे आफू हिजो राति जहाँ सुतेको थियो वहीँ गएर सुत्ने विचार गर्यो तर जाँदा जाँदै उसको मनमा अर्कै विचार आयो। ऊ फर्क्यो। अन्त्यमा घिस्रिँदै घिस्रिँदै गड्डी खान मुनि जुन झुप्रामा ऊ सुत्ने गर्थे त्यहीँ गएर सुत्यो। उसलाई धेरै बेरसम्म निन्द्रा परेन। उसको मनमा धेरै कुराहरू खेलिरहे। बाहिर हावा चलिरहेको थियो। आज झोपडीमा एक्लै सुत्दा उसलाई साह्रै शून्य लाग्यो। उसलाई निर्जन झोपडीको वातावरणले चाट लागेर आयो। यसो हुँदाहुँदै आधा रात पनि भयो तर लङ्गडाका आँखामा निन्द्रा छैन। उसले हाय गर्न खोज्यो। बिडी सर्काएर आफूलाई टोलाउन पनि खोज्यो तर टाढादेखि शून्य रातमा कुकुरलाई एकहोरो भुकेको धीमा आवाज हावासित बगेर आउँथ्यो। त्यसैले उसको तन्द झन भङ्ग हुन्थ्यो। रात बितेपछि लङ्गडालाई एकछिन निन्द्रा पर्यो। सपनामा उसले देखे आफू सुकिलो लुगा लाएर धीरधामको पूजामा जान लागेको रहेछ। धीरधामको फाटक लिएर पुग्दा उसले देख्यो आफ्नो कुकुरलाई त कसैले फलामको साङ्लाले एउटा बिजुलीको खाम्बामा बाँधेर राखेको रहेछ। लङ्गडालाई देख्न साथ त्यो कुकुर ज्यादै रमायो, उफ्रियो। लङ्गडा पनि खुसी भएर मानिसका आँखा छली आफ्नो कुकुरलाई बन्धनबाट मुक्त गरायो र धीरधाम मन्दिरतिर जान लागेका मानिसहरूको भिडबाट जोगाएर आफ्नो कुकुर साथमा लिएर ऊ फेरि बजारतिर आयो। मिरमिर उज्यालो हुन साथ लङ्गडाका आँखा उघ्रे। चारैतिर मान्छे
थम्याउन नसकिने जस्तो हिस्मिसे उज्यालो छाइरहेको थियो। चारैतिर शून्य र चकमन्न थियो। रातभरि चलिरहेको हुरी पनि थामिसकेको थियो। पृथ्वीले रातिको हुरीले उजाड पारेर गए जस्तो उसले अहिले त्यहाँ यस्तो निर्वात झुन्डिरहेको थियो। लङ्गडा आफ्नो झुप्राको एक कुनामा जाडाले एक डल्लो परी सर्प जस्तो हुरी लिएर सुतिरहेको थियो। ढोकामा अग्लो लागेको थियो तापनि पालहरूबाट उषाकालीन प्रकाश त्यो उच्चाट लाग्ने झुप्राभित्र छिरिरहेको थियो। आँखीले हुर्लुममा सबै मुख छोपेर लङ्गडा सुतिरहेको थियो। उसलाई यो एकान्तमा त्यो निर्जन ठाउँमा सुतिरहँदा त्यस्तो लाग्यो पृथ्वीमा शरीरधारी प्राणी अहिले ऊ मात्रै जीवित छ। बिहानसम्म त सपनामा ऊ कुकुरसितै खेलिरहेको थियो, कुकुरसितै डुलिरहेको थियो। अहिले आफू बिउजिँदा पनि उसले कुकुरलाई आफ्नै छेउमा सुतिरहेको सम्झिरह्यो। चन्द्रमा ऊ टोलाइरहेको थियो। हठात झस्याङ्ग भएर उसले पाखी पल्टाएर मुख उघार्यो। कुकुर रहेनछ। झुप्रो चारैतिर हेऱ्यो, मुन्टो तन्काएर कुनातिर पनि हेऱ्यो। कुकुर कहीँ रहेनछ। ऊ एकछिन जिल्ला परिरह्यो अनि बिस्तारै उसलाई राम्रै सम्झना हुँदै गयो। कुकुर त 2 दिनदेखि हराएको। उसलाई कुकुरको सम्झना भयो। कुकुरको तातो शरीरले उसलाई छोइरहेको जस्तो लाग्यो। कुकुरको आँट र थुतुनो गनाइरहेको जस्तो लाग्यो। उसले आँखा चिम्लेर कुकुरलाई सम्झिरह्यो। कहिले त्यो गुरु लिएर आफ्नो छेउमा सुतिरहन्छ, कहिले खुसीले पुच्छर हल्लाउँदै आफ्नो जिउमा टोकेर माथि घुँडासम्म थुतुनोले काट्ने पुग्छ। कहिले लुकुर लुकुर गल्लीको ओह्रालो उकालो गइरहन्छ। कहिले टालीतिर जुठो हड्डीका टुक्राहरू खाइरहेको हुन्छ। कहिले जितेको दलानमा गएर सुतिरहेको हुन्छ। कहिले चोकको वरपर हिँडिरहेको हुन्छ। कहिले धनबहादुरको आँगनमा गएर घाम तापिरहन्छ। कहिले वर्षाको मुसलधारे पानीमा निर्थुक्क भिजेर गड्डी खानको ओह्रालो सिडीमा गइरहेको हुन्छ। कहिले स्टेसनको छेउमा खलासीहरूले त्यसलाई जिस्काइरहेको हुन्छ। कहिले आफ्नै छेउमा त्यो बसिरहेको हुन्छ। यस्तै अनेक कल्पित चित्रहरू आँखामा ल्याउँदै लङ्गडा निकै बेरसम्म सुतिरह्यो। बाहिरको प्रकाश झुप्राभित्र छिर्न खोजिरहेको थियो। झुप्राभित्रको धमिलो उज्यालोमा लङ्गडाले आफ्नो वरिपरिका वस्तुहरू देखे। आफ्नो लौरो थियो। भित्ताको कुनापट्टि च्यात्रा भइसकेका अस्कोट र कमिज थिए। मेलिएर कालै भइसकेको पटुका पनि थिए। 1-2वटा टिनका बट्टाहरू पनि थिए। धुलै धुलोले ढाकेको भुइँ थियो। आधा च्यातिएको एउटा अखबारको टुक्रा पनि भुइँमा थियो। वरिपरि बिडी र सलाइका टुक्राहरू छरिएका थिए। काठको अग्लो र चारैतिर टिनले बेरेको एउटा थाप्रो थियो अनि मास्तिर उही टिनको छानो। ती वस्तुहरू त प्राणहीन थिए तापनि लङ्गडा तीसित चिर परिचित थियो। मानो तिनीहरूको दुख सुख लङ्गडाले बुझ्न सक्यो अनि तिनीहरूले पनि लङ्गडाको दुख सुख बुझ्न सक्यो। लङ्गडाका निम्ति तिनै वस्तुहरू एउटा परिवार जस्तो भइसकेका थिए। तर आज ती सबै वस्तु लङ्गडालाई निर्जीव, चिसो र प्राणहीन लागे। तीसित न आफूले केही कुरा गर्न सक्थ्यो न तीमा वस्तुहरूसित आज आफ्नो आत्मीय सम्बन्ध छ जस्तो लाग्यो। आज केही निर्जनतामा यिनै प्राणहीन वस्तुहरूको माझमा उसले आफूलाई पनि एक्लै अर्धमनुष्यका रूपमा सुतिरहेको पायो। आज उसलाई राम्रै थाहा भयो संसारमा अहिले उसको केही परिवार रहेनछ, कोही आत्मीय रहेनछ, कोही समाज रहेनछ। चारैतिर उसका निम्ति शून्यता, निरसत्ता मात्र रहेछ। आज उसलाई असाध्य नरमाइलो लाग्यो। आज झुप्रोको यो निर्वाताले उसलाई झन उधिर बनायो। लङ्गडा उठेर टुक्रुक्क बस्यो। उसले आफ्नो जिउ पाखीले बेरेको थियो, तैपनि जाडाले उकामी नै रहेको। उसका आँखालाई गम्भीर निराशाले ढाकिसकेको थियो। उसको दृष्टि देब्रेतिरको भित्तामा टाँसिएको थियो। एकहोरो हेरिरहँदा त्यहाँ कुकुरको चित्र देखे। फेरि मान्छेको टाउको जस्तो चित्र पनि देखे। पहिले धेरै कुकुर मैदानमा एकनास निस्केको जस्तो देख्यो, पहिले भैँसी जस्तो पनि देख्यो। यसो हुँदा हुँदा त्यहाँ धेरै गिद्धको चित्र देख्यो अनि लङ्गडा झस्क्यो। उसलाई अस्तिको सपनाको झस्याङ्ग सम्झना भयो। यो सपनाको सम्झनाले उसलाई दिक्क लाग्यो। यो सपना उसले आफ्नो सम्झनाको पार्टीदेखि मेट्न खोज्यो। यो
त्यो सम्झनालाई पन्साउने चेष्टा गरे तर सम्झना पुछिएन। झन्झन त्यो सम्झना वर वर हुँदै आयो। आफ्नो चारैतिर गिद्धाहरू उडिरहे जस्तो उसलाई लाग्यो। कुकुर पनि रगतले मुछेर बसिरहेको जस्तो लाग्यो। उसका आँखा तिरमिरी भइरहे। कुकुरलाई गिद्धाले टुङ्गिरहेको उसले बेरै बेर सम्झन सकेन। कुकुर उसलाई साह्रै माया लाग्न थाल्यो। उसका आँखामा आँसु आउन खोजे। उसले बलजफ्ती आँखा चिम गर्यो, पटल बाँध्यो। त्यही पनि कुकुरको सम्झना मनबाट हटेन। ऊ चिच्याउन खोजे। उसले भुइँमा थुक्यो। यसरी उसले कुकुरका बारेमा कल्पना गर्दा गर्दै कुकुर त्यही छेउको नालीमा डोलिरहेको जस्तो पनि लाग्यो। उसले अग्लो अलिकति उघार्यो र बाहिर निहारेर हेऱ्यो, तर गल्ली शून्य थियो। त्यहाँ कोही मानिस पनि अझ उठेको रहेनछ। शीत र तुसुरोले घरको छानो, रुखपात र सडक भिजिसकेको थियो। प्राप्तकालीन हावा तल बोटानिकल गार्डनबाट उभो हानेर बगिरहेको। रुखका पातहरू सरासर गर्दै मन्द मन्द गीतले हल्लिरहेका। त्यसै बेला कोही हिँडिरहेको जुत्ताको आवाज आयो। जुत्ताको भद्दा घ्याप घ्याप आवाज झन्झन नजिकै आउँदै गयो। लङ्गडाले मुन्टो तानेर अग्लोबाट खियायो। एउटा पुलिस माथिबाट आउन लागेको रहेछ। पुलिसलाई देख्न साथ ऊ झस्क्यो। ऊ भित्तापट्टि तासियो र सास रोकेर बसिरह्यो। उसको मुटु ढुक ढुक गर्न थाल्यो। उसका दुवै आँखा चञ्चल भई उठे। उसका दुवै कानले जुत्ताको त्यो भद्दा आवाजलाई अनुसरण गरिरहेका थिए। त्यो जुत्ताको आवाज एकछिनपछि पातलो हुँदै गयो। ऊ बिस्तार बिस्तार नसुन्निने हुँदै त्यो आवाज त्यत्तिकै हरायो। लङ्गडाले लामो निश्वास लियो। झर्को मारेर एकछिन गुनगुनाइरह्यो। उसले एउटा बिडी झिकेर सल्काएर हावाको बीचमा लट्टिएर टोक्रिरह्यो। बिहान भइसकेको थियो। चारैतिर उज्यालो भइसकेको थियो। हावा केही जोरले बग्न थाले। लङ्गडालाई साह्रै जाडो लाग्न थाल्यो। सधैँ त लङ्गडा बिहानै उठेर निस्रिँदै चियाको पसलमा गएर चिया मागेर खाए। जाडाको महिनामा उसलाई बिहानै चिया नभई हुँदैन थियो। आज लङ्गडा मन मारेर आफ्नो झोपडामा धेरै बेरसम्म बसिरह्यो। उसको मनमा न केही उत्साह थियो, न हर्ष, न आशा। अहिले आफ्ना दुवै हातले मुख छोप्यो। ऊ भुत्किरह्यो। प्रतिदिन बाँच्नका निम्ति उसले माग्नु पर्थ्यो, तर यो एकनासित बितिरहेको जीवनले आज उसलाई ज्यादै विरक्त पार्यो। एउटा साथीका रूपमा आफ्नो दुख सुखमा टाँसिएर बसेको एउटा मूक पशु त थियो। त्यसको निस्वार्थ प्रेममा, त्यसको मोहमा ऊ बाँचिरहेको थियो। यसरी धेरै बेरसम्म ऊ यसरी बसिरह्यो। वारिपारि घरहरूमा बल्ल बिहानको घाम लागेको देखियो। लङ्गडाले लामो निश्वास लियो। आफ्नो पोको काँधमा झिपिर्यो र आफ्नो लट्ठी र दुवै हातमा काठ समातेर बाहिर निस्क्यो। यसरी लङ्गडा बिस्तार बिस्तार आज एक्लै गड्डी खानको उकालो घिस्रिँदै हिँडिरहेको थियो। चोकभरि आइतबारको हाट लागेको थियो। चारैतिर साग सब्जीका पसलले फाटम्म थियो। हाट भर्न आउने मानिस धेरै थिए। लङ्गडा त्यहाँ पनि नबसे बिस्तार बिस्तार स्टेसनतिर गयो। उसलाई सपनाको कुरा सम्झना भइरहेको। उर्धेर धामको फाटकसम्म घिस्रिँदै पुग्यो। उसले यताउता हेऱ्यो, बाटो मुनि माथि हेऱ्यो, चारैतिर आँखा घुमायो, तर कुकुर भने त्यहाँ थिएन। सपनामा आफूले देखेको बिजुलीको खाँबो पनि त्यहाँ रहेन। ऊ निकै बेर त्यहाँ बसिरह्यो, तर आज लङ्गडाले हात पसारेर बाटो हिँड्ने मानिससँग भिक्षा मागेन। ऊ केवल मानिसको मुखमा मात्र पुलुक्क हेर्दथ्यो। उसको अनुहार आकृति नै उदास। एक दुई मानिसले लङ्गडाको अघितिर 2-4 पैसा फालिदिए। लङ्गडाले केही नबोली पैसा टिप्यो र शून्य दृष्टिले टाढातिर हेरिरह्यो। एउटा चिल आएर बाटो मुनिको तापको रुखको एउटा हाँगामा बस्यो। लङ्गडाले त्यो चिललाई हेऱ्यो। आज उसलाई आफू पनि त्यो चिल जस्तै भएर आकाश उड्दै सहर पहाड जङ्गल खोला नाला काटी मुलुक डुल्ने इच्छा भयो। देश विदेश हेर्ने इच्छा। त्यसै बखत परिपाटी कसैको कुकुरको खाउरो एकहोरो भुकेको स्वर सुन्यो। लङ्गडा झसङ्ग भयो। आज कुनै कुकुरको भुकाइले पनि ऊ झसङ्ग हुन्थ्यो। उसले पारी गाउँमा हेर्न खोज्यो। यहाँ 8-10 जना मान्छे आँगनमा थुप्रेर तास खेलिरहेका रहेछन्। पार्तिर केटाकेटीहरू पनि घाममा खेलिरहेका रहेछन्।
एउटा खैरे कुकुरलाई कसैले जिस्काइरहेको रहेछ। लङ्गडालाई विरक्त लागेर आयो। अब उसलाई त्यहाँ बस्ने मन भएन। ऊ त्यहाँबाट पनि हिँड्यो। जज बजारमा आइपुग्दा रेलको लिक्नेर एउटा कुकुर घाममा पल्टेर सुतिरहेको देख्यो। लङ्गडाले धेरै बेरसम्म ती कुकुरलाई हेरिरह्यो। ऊ केही सोचिरहेको थियो। त्यहाँबाट झस्किँदै ऊ फेरि चोकको एक कुनामा आइपुग्यो। त्यहाँ पनि चारैतिर हाट भर्न आउने मानिसको भिड रहेछ। उसलाई दिक्क लाग्यो। ऊ घिस्रिँदै हाई स्कुल जाने सडकको मोडमा फेरि आयो। उसलाई भोक लागिरहेको थियो। 10 बजिसकेको थियो। एउटा भलादमी तलतिरबाट आइरहेको थियो। लङ्गडाको मनमा सानो आशा पलायो। ऊ हत्तपत्त घिस्रिँदै सडकको माझमा आयो र भलादमीलाई सलाम गर्दै पैसा मागे। हजुर। त्यो भलादमी तर्सेर गयो। त्यसले फरक्क फर्की घृणापूर्ण आँखाले लङ्गडातिर हेऱ्यो। लङ्गडाको स्पर्शले मात्र पनि त्यसको शरीरमा फोहोर लाग्ला जत्तिकै गर्यो। लङ्गडा आश्चर्यले विस्मित भयो। यो मानिसमा मानवताको एक बुँदसम्म पनि रहेनछ। उसले त्यो भलादमीलाई त सधैँ देख्ने नै गरेको थियो। अरू किरानीहरू सरह त्यो पनि आफ्नो अड्डा रोजे त्यहाँबाट जाने गर्थे। कहिलेकाहीँ त्यसलाई आफ्नो परिवारका साथ हाटतिर डोलिरहेको पनि देखेको थियो। लङ्गडाले प्राय त्यसलाई देख्ने गरेको। त्यसले पनि लङ्गडालाई रोजे मागिरहेको देखेको। परन्तु त्यो त भलादमी थियो। त्योसित सुन्दर स्वास्थ्य थियो। त्योसित पैसा थियो। तर लङ्गडा थियो पङ्गु, सडकको माग्ने। बिना त त्यसैमा थियो। हुनलाई त ऊ पनि मान्छे। तर आफू भलादमी हुँ भन्ने सम्झी ऊ मानवताको तहबाट धेरै तलतिर झुकिरहेको थियो। लङ्गडा फर्केर घर अघिकै ठाउँमा आएर बस्यो। दुनियाँको यो विचित्रता देखेर ऊ जिल्ला परि हाँस्न खोजिरहेको थियो। तर उसको हाँसाइमा आँसु बादल भएर मानव हृदयको अन्तरभित्र रसिन पुग्दथ्यो। किनभने अन्तद्वन्द्वले उसलाई निक्षुब्ध पारिसकेको थियो। उसका आँखामा सभ्य समाजप्रति अवज्ञा नाचिरहेको थियो। अपेक्षा, उदासीनता, आक्रमणीयता र सङ्घर्षका हजारौं फिलिङ्गहरू आएर उसको हृदयलाई थम्म खोज्यो। तर ऊ मुख नै थियो। ऊ बोल्न पनि सक्दैन थियो। यो त उसका निम्ति रोजै भइरहने घटना थियो। मासतिरबाट एउटा अल्लारे छिटो हातमा नाम्लो झुन्डाएर कोइलाको पसलतिर गइरहेको थियो। कोइला बोक्दा बोक्दा उसको शरीरको वस्त्र र अनुहार समेत कोइला जस्तै भइसकेको र पसिना उसको निधारबाट बगिरहेको थियो। कालो बिर्खे टोपी लाएको, मैले अस्कोट लाएको, घुँडा नछुप्पिने गरी आधा सुरुवाल लाएको, तर माथि पटुक्क पनि बाँधेको थियो। उसको अनुहारमा निर्दोष हाँसो खेलिरहेको थियो। ढुङ्गाको रेखी बसिसकेको ठुला ठुला चित्रा भएको जवान छिटो थियो। अस्ति दसैँ तिहारमा आफूले गएको तामाङ गीतको भाका हाल्दै आफ्नै धुनमा ओह्रालो कोइलाको पसलमा जान लागेको थियो। उसका आँखा लङ्गडामाथि परे। ऊ गुनगुनाउन छाडेर ठिङ्ग उभियो। उसका आँखा आश्चर्य र जिज्ञासाले चम्के। उसले लङ्गडालाई एकछिनसम्म हेरेर केही सोध्न खोजेको थियो, तर ऊ चुप लाग्यो, सोधेन। उसले आफ्नो अस्कोट छामे, एउटा ताँबाको पैसा र 2टा दुवानी भेटायो। हातको नाम्लो काँधमा फ्याल्यो। लङ्गडाको अघितिर आएर हस्रो परन्तु सहानुभूतिको काँठामा भने, ए दाइ, लौ चिया खाजा किनेर खाऊ। लङ्गडाले हात पन्सायो। एउटा ताँबाको पैसा र 2वटा दुवानी हातमा खसे। ठक्क पर लङ्गडाले त्यो जवानका आँखामा पुलुक्क हेऱ्यो। त्यो जवान हाँसिरहेको थियो। उसको अनुहार कोइलाको धुलोको कालो देखिए पनि त्यो कोइला बोक्ने कुल्लीको अभ्यन्तर उदार त मानव, तर आत्मीयताले साह्रै उज्जवल, साह्रै पवित्र र निष्कलङ्क देखिन्थ्यो। त्यो जवान कुल्ली फेरि तामाङ गीतको भाका हाल्दै छिरीतिर पस्यो। लङ्गडाले उसलाई हेरि नै रहेको थियो। निष्फिक्रीसित त्यो जवान आफ्नो गीतको लयमा हातको नाम्लो हलाउँदै गइरहेको थियो। एकैछिनपछि एउटा भित्ताले उसलाई छेक्यो र ऊ नदेखिने भयो। लङ्गडाले लामो सुस्केर हाल्यो। आधा दिनसम्म ऊ यता र उता गइरह्यो। कहिले चोपको फाटमा बसिरह्यो, कहिले पानको पसलको अघितिर बसिरह्यो, कहिले मासुको पसल लिएर गएर बसिरह्यो। लङ्गडालाई दिक्क लाग्यो। ऊ चौरस्तातिर जान लाग्यो।
दिन रमाइलो गरी उग्रेको थियो। सिनेमा हेर्न जाने मानिसहरू रिङ सिनेमातिर जान लागेका थिए। लङ्गडा पनि आफ्नो दुवै पाखुराको बलले घिस्रिँदै उकालो गइरहेको थियो। बिचवुड रोडबाट ऊ फेरि उकालो लाग्यो। ठुलो डाकघरको अघितिर घुम्तीमा पनि ऊ आइपुगेको थियो। माथिबाट ओह्रालो बेगले दौडेर ल्याएको एउटा मोटरले लङ्गडालाई तिर्छेर झन्डै ढुलो पार्यो। एउटा मोटर बेगल हाँकिएर सडकको छेउतिर गयो र लङ्गडा अघि अलिकतिले बाँच्यो। तर लङ्गडालाई त्यो केही जस्तो लागेन। उसको अनुहार एकहोरो थियो। ऊ अर्कै भावमा अर्कै विचारमा डुबेको थियो। मानिसहरू उसको अघितिर पछितिर हेरिरहेको थियो। कुनै कुनै मानिस हातमा छाता बोकेर वा लट्ठी टेकेर लामा लामा पाइला सार्दै आफ्नो अघितिर हेरिरहेको देख्यो भने ऊ त्यो मानिसलाई धेरै बेर हेरिरहन् अनि अन्यवंशिक भावले आफ्नो घोडा उसार्थ्यो। घोडा छाम्थ्यो र एउटा उदेकले ऊ घिस्रिँदै हिँड्न थाल्थ्यो। ऊ पनि यसरी नै त्यो असल मान्छे जस्तो हेर्न खोज्थ्यो। यसरी मोटरले झन्डै खिचेर उसलाई मारेको एकजना मान्छेले हेरिरहेको थियो। त्यो मान्छे आफ्नो भद्दा जुत्ता ख्र्याप ख्र्याप बजाउँदै लङ्गडाको छेउमा आयो र भन्यो, आँखा छैन? छेउ लागेर हेर्नुपर्छ नि। मोटरले खिचिएको भए हेर आन्द्रा भुँडी निस्किने। लङ्गडाले त्यो मान्छेको मुखमा पुलुक्का हेरे। त्यसले बोलेको भाषा नबुझे जस्तो गरेर त्यस मानिसको अनुहार पल्ला परेर हेरिरहे। त्यो मानिसले फेरि अलिक झर्को माने जस्तो गरे तर केही भएन। एकछिनपछि त्यो मानिस असजिलो मानेर नजिकको एउटा रेस्टुरेन्टतिर गयो। लङ्गडाका आँखाले त्यसलाई पछाइ नै रहेका थिए। तर रेस्टुरेन्टभित्र पसेर त्यो मानिस फेरि निस्किएन। एकछिनपछि त्यो रेस्टुरेन्टभित्रबाट एकजना ठिटो र दुईटी ठिटी निस्के। नेपाली ठिटाको पोसाक अङ्ग्रेजको जस्तो थियो। हातमा सिगरेटको टिन र मुखमा सिगरेटको टुटो पनि च्यापेको थियो। अनुहार गोरो भए पनि त्यो श्वेत कान्तिहीन निपुणी चरेको जस्तो अनुहार थियो। ती ठिटीहरूका हातमा एकै रङका ब्याग थिए। दुवैका अनुहार त गोरो तर अनुहारमा पाउडर क्रिम र ओठमा लिपस्टिक दलिएको थियो। हेर्दा जापानी पुतली जस्ता देखिन्थे। एकजना ठिटीले त हातमा सिगरेट पनि च्यापेकी थिए। त्यसका दुवै आँखी लेख्न नजान्ने चित्रकारले कोरे जस्ता काला बेढपका धर्षा थिए। यो देख्दा लङ्गडाको भाव तरङ एकछिन खलबलियो। उसलाई लागे यिनै प्राणीहरू सिनेमाका नायक नायिका बनेर दुनियाँमा रङ्गमञ्च देखाउला हुन्। ऊ त्यहाँ पनि धेर बस्न सकेन। लङ्गडा फेरि उकालै जान लाग्यो। हेर्दा टाउन हलको घडीमा 2:30 बज्न लागेको रहेछ। टाउन हलको फाटकको सम्मुख आइपुग्दा माथिबाट एउटा मोटर आयो र फाटककै अघितिर थामियो। भित्रबाट एकजना मानिस निस्क्यो। मानिस पुड्को थियो तर पोसाक भने अङ्ग्रेजकै जस्तो थियो। मोटरबाट एकजना स्वास्नी मान्छे पनि निस्कन लागेकी थिए। त्यसले आँखामा ग्लास लागेकी थिए। त्यसका ओठमा रातो लिपस्टिकको टाढेबाट छर्लङ्ग देखिन्छ। लङ्गडा हेरिरहेको थियो त्यो दुई नेपाली नै रहेछन्। दुवै क्यापिटल सिनेमा घरतिर लागे। लङ्गडाले पछितिरबाट हेरिरह्यो। उसका आँखामा त्यो स्वास्नी मान्छेले हातको ब्याग हलाउँदै कम्मर मर्काई मर्काई त्यस मानिसको पाखुरा समातेर हिँडिरहेको दृश्य धेरै बेर नाचिरह्यो। लङ्गडाको माग अघितिर 2-3वटा सिनेमाका पोस्टर टाँसिएका थिए। एउटा पोस्टरमा लडाईको विभत्स दृश्य थियो। अर्कोमा एकजना मानिसले अर्कोलाई गोली हान्न लागेको थियो। अर्कोमा एउटै ठिटीलाई आफ्नो बाहु पासमा राखी एउटा युवकले प्याउ खाइरहेको दृश्य थियो। यी पोस्टरहरूलाई केही बेर लङ्गडाले हेरिरहे। लङ्गडा त्यस धेरै नबसी फेरि बजारतिर गयो। यसरी दिनभर यता र उता गरिरह्यो। उसलाई कता जाऊ जस्तो लागिरहेको। यस्तो हुँदाहुँदै दिन ढल्किसक्न लागेको थियो। अब ऊ बिस्तार बिस्तार लोइडस रोडको उकालोमा गर्सन थाल्यो। उसका दायाँ बायाँ घडीका पसल र जुत्ताका पसलहरू थिए। मानिसहरू त्यत्तिकै हेरिरहेका थिए। सबै आफ्नै आफ्नै विचारमा मस्त थिए। कसैलाई लङ्गडाको मानसिक अवस्थामाथि विचार गर्ने अवकाश थिएन।
कसैलाई उसको अवस्थामाथि सहानुभूति प्रकट गर्ने समय थिएन। सडक मुनि माथि यस्तै घर, कोठी, पसल, होटल, रेस्टुरा थिए, जहाँ लङ्गडा भन्दा धेरै असल र धनी मानिसहरू थिए, जहाँ ऐश्वर्यका निम्ति उनीहरूसित अनेक साधन थिए। ती मानिसहरूले लङ्गडा जस्तो घिस्री घिस्री माग्नु पर्दैन थियो, पेट पाल्नु पर्दैन थियो। जोडोदेखि बाँच्न बोरा र थाङ्नामा पेरिएर च्यात्र भइसकेका लुगा लाएर कसैको दलान दलान आश्रय लिएर रात काट्नु पर्दैन थियो। पानी झरीदेखि बाँच्न कसैको कुना काप्चा दलान र बिल्डिङहरू मुनि गएर ओत लाग्नु पर्दैन थियो। बाँच्नका निम्ति तिनीहरूले लङ्गडा जस्तो हिन भएर दिनमा पनि रातमा पनि सङ्घर्ष गर्नु पर्दैन थियो। यसरी घिस्रिँदै ऊ फेरि माउन्ट प्लेजेन्ट रोडको मोडमा आइपुग्यो। बाटोको रेलिङको छेउमा बस्यो। उसलाई रिङ्गाटा चल्ला जस्तो भइरहेको। लङ्गडाको सामुन्ने एउटा पानीको पसल थियो। पसलको देब्रेतिर सिनेमाका ठुला ठुला 2 रङ्गीन पोस्टरहरू थिए। उसले ती पोस्टरहरू हेरिरहे। दुनियाँले आफ्नो ऐश्वर्य मनोरञ्जनका निम्ति कति धन, कति परिश्रम व्यर्थ गर्छन्। एउटा काल्पनिक छायाको पछि पछि लागेर दुनियाँले आज कसरी बोलाहा भएर हेर्दा रहेछन्। लङ्गडाले विचार गरे, आज आफू रहेको त्यही दुनियाँमा, त्यही मानव संसारमा आफू चाहिँ एक हदभागी प्राणी भएर बाँचिरहेको छ। धनी र दरिद्रको संसारमा कति भिन्नता रहेछ, यो आज लङ्गडाले बुझ्यो। ऊ झोक्रिरहेको थियो, तर उसका 2 आँखाले सडकमा हिँड्ने ती मानिसहरू जो लङ्गडा भन्दा धेरै सुखी थिए, उनीहरूलाई हेरिरहेका थिए। उनीहरूको जिउमा हेरेर उसले आफ्नो फाटिसकेको लुगातिर पनि हेरे। आज उसलाई संसार कस्तो कस्तो लाग्यो। आज उसलाई संसारमा बाँच्ने इच्छै भएन। आफू जन्मियो, बढ्यो र दीर्घकालदेखि उसले यसरी आफ्नो जीवन बिताइरहेको थियो। आफ्नो अवस्था सम्झँदा आज परमेश्वरले ऊमाथि अवहेलना र अन्याय गरे जस्तो लाग्यो। उसका 2 आँखा आँसुले डमडम भए। ऊ मुख भएर बसिरह्यो, तर सडकमा हिँड्ने मानिसहरू आफ्ना आफ्ना विचारमा मग्न भएर हाँस्दै एकहोरो हेरिरहेका थिए। उसले मनुष्यलाई यस्तो दृष्टिले हेर्दथे मानव उसका आँखाले भाषाहीन विवाद गरिरहेको। उसको अन्तरमा सायद ठुलो खोरी चलिरहेको थियो। उसको पीडित आत्माले सायद यसो भनिरहेको थियो, आज एउटा माग्ने कोरण्डो भएर पृथ्वीमा घस्री घस्री बाँचिरहेको थियो। ईश्वर गरिब, अन्धा, लुला, लङ्गडा, कोरण्डाका निम्ति किन संसार बनायो? उनीहरूलाई यो संसारमा किन बाँच्न दियो? उनीहरूलाई किन यसरी यन्त्रणा भोग्न दिइरहेछ? मैले देख्दा देख्दै ती मानिसहरू हाँस्दै हिँडिरहेका छन्। उनीहरूले म जस्तो घिस्री घिस्री पेट पार्नु पर्दैन। मैले दिन प्रतिदिन अरूले दिएको भिक्षाले पेट भर्नुपर्छ। यो असल घर र अट्टालिकामा बस्ने धनी अलमस्तहरू होटलमा हावा खान्छ, रेस, सिनेमा, होटल, नाचगानमा भुलिरहन्छ। औ मेरा यी 2 खुट्टा काम नलाग्ने छन्। उसित आफ्नो पेट पाल्ने धन पनि छैन। म मानिसको घुइँचो भित्र रहेर पनि समाजहीन भएर आज कसरी एक्लो जीवन बिताइरहेको छु। मेरो एउटा साथी थियो, ऊ पनि अहिले छैन। अब म के का निम्ति बाँचु? कसका निम्ति थियो? अहिले समाज र पृथ्वीको पनि म भार रहिरहेछु। मैले जन्म लिएर संसारमा जे देखेँ त्यति नै मेरो निम्ति पर्याप्त छ। अब अर्को दुनियाँ फेरि माग्ने भएर नजन्म। म जस्ता माग्नेका निम्ति यो संसार होइन रहेछ। म अहिले संसारको भारले, मानव अत्याचारले कसरी थिचिरहेको छु। अब यो संसारदेखि जति टाढो बिदा लिन सकुला उति मेरा निम्ति राम्रो छ। जीवनको यो ठुलो यातना र कष्टबाट त म सधैँका निम्ति मुक्त हुन सक्छु। लङ्गडाका गालामा आँसु बगिरहेको। ऊ मौन थियो। उसले लतपत भइरहेका आँखामा विषाद र यन्त्रणाको भाव झल्किरहेको थियो। कलामको रेलिङलाई उसले 2 हातले समात्यो र धेरै बेर हातको बलले चुन्दै अडेस लागेर ऊ घोप्टिरह्यो। आकाश बादलले ढाक्दै आइरहेको थियो। आज पनि सूर्यास्त हुँदा हिमालमा फेरि उसले रमाइलो गरी घामको पहेँलो आभा पर्यो। आधा बादलले ढाकेको हिमालको छातीदेखि उँभो देखिने टाकुराहरूमा गुलाबी किरण साह्रै रमाइलो तर उदास लाग्दो गरी खेलिरहेको थियो। हेर्दा हेर्दै पातलो अन्धकार छाउँदै आयो। दिउँसोको भिड घटिसकेको थियो।
पसलेहरू आफ्नो आफ्नो पसल थुन्दै थिए। हाट भर्न आउने मानिसहरू आफ्ना आफ्ना घर फर्किसकेका थिए। कोलाहल थोरै हुँदै गइरहेथ्यो। बिजुली चारैतिर बलिसकेको थियो। बिस्तारै चिसो हावा पनि बगिरहेको थियो। लङ्गडाले टाउको उठाएर चारैतिर हेरे। उसको कण्ठ सुकिसकेको थियो। भोकले ऊ कमजोर भइसकेको थियो। घिस्रिँदै हिँड्ने शक्ति पनि अब उसमा थिएन। उसलाई आफ्नै कुकुरको मात्र सम्झना भइरहेथ्यो। ऊ बिस्तार बिस्तार घिस्रिँदै तल चोकको सामुने आयो। उसले चारैतिर हेऱ्यो। नजिकैको पानको पसल अघितिर एउटा खैरो रङको कुकुर गल्लीबाट फुत्त आयो र ओह्राले गयो। लङ्गडा झस्कियो। उसले एकछिनसम्म ओखेहरू यतापट्टि नै हेरिरह्यो, तर कुकुरलाई भने उसले देखेन। एउटा युवक मुखमा चुरो च्यापेर त्यहाँ फेरि पान खान आयो। एउटी तरुणी ठिटी पनि त्यही पान किन्न आयो। लङ्गडा हेरिरहेको। युवक र ठिटी दुवै हाँसिरहेका थिए। पानको पसले पनि आफ्नो लामो धारी मुसार्दै उनीहरूसित मुस्कराइरहेको थिए। लङ्गडाले एकछिनसम्म त्यो हेरिरह्यो र फेरि ओह्रालो गसिदियो। लङ्गडा तल मासु बेच्ने पसलको सामुने आएर बस्यो। उसको अघितिर मोटर स्ट्यान्ड थियो। ड्राइभरहरू कोही ओभरकोट लाएर गाडीभित्र कुरिरहेका थिए। कोही सिनेमाको गीत गाउँदै यताउता प्यासेन्जर खोजिरहेका थिए। एकजना बुढो ड्राइभर माथिबाट लखरिँदै आयो। त्यो मातेर टुन्न थियो। आएर लङ्गडाको छेउमा उभियो। त्यसले लङ्गडालाई देख्यो। एकछिन हेरिरह्यो। हटपटिएर बोलीमा त्यसले केही कुरा गुनगुनायो। फेरि त्यसले प्याकेट छामेर पैसा निकालेर लङ्गडाको अघितिर फ्याँकिदियो। एउटा दुवानी लङ्गडाकै छेउमा खस्यो। अर्को एकानी अलिक पतिर धर्यो र अर्कै चाननी जस्तो थियो। लड्दै नालीमा खस्यो। त्यो बुढो ड्राइभर लङ्गडालाई हेरेर हाँस्यो र फेरि नबुझ्ने गरी गुनगुनाउँदै तलतिर गयो। अर्को एकजना बुढको मान्छे परबाट आइरहेको थियो। त्यो पनि रक्सीले माथिको थियो। ओभरकोटका दुवै प्याकेटमा यसले हात घुसारेको थियो। सडकमा हिँड्ने एक दुईजना मानिसलाई धक्का दिँदै त्यो बेसुरमा हिँडिरहेको थियो। त्यो लड्खरिँदै लङ्गडाको नजिकै आउन लागेको थियो। बिजुलीको प्रकाशमा लङ्गडाले राम्रै देख्यो। त्यो मान्छे त दिउँसो टाउन हलमा एउटी आइमाईसित सिनेमा हेर्न जाने मान्छे नै पो रहेछ। लङ्गडा डराएर नालीको भित्तामा अडेस लाग्यो र त्यो मान्छे मास्तिर गयो। अन्धकार छाइसकेको थियो। अहिले हावा चलिरहेको थियो। लङ्गडालाई कहाँ जाऊ भइरहेको थियो। ऊ घिस्रिँदै चोकको ठुलो बिजुलीको खम्बा मुनि आएर बस्यो। चोकका पसलेहरू आफ्ना आफ्ना पसल थुन्दै थिए। बिजुली चारैतिर बलिरहेको थियो। परबाट एउटा अग्लो मानिस आयो। त्यस मानिस सरासर आएर लङ्गडाको पछितिर ठिङ्ग उभियो। त्यसले प्याकेटबाट चुरो छिक्यो र सल्कायो। तल भुइँबाट लङ्गडा पछितिर फर्केर मास्तिर त्यो अग्लो मानिसको मुख हेर्न खोजिरहेको। दियासलाईको उज्यालोमा उसले एक परिचित अनुहार देख्यो। त्यो त पुलिसको एउटा अफिसर पो रहेछ। त्यो मुखबाट बुङ बुङ धुवा फैलिरहेको। पुलिसको अफिसरलाई देख्न साथ लङ्गडाको हृदय ढुक ढुक गर्न थाल्यो। त्यहाँबाट घस्रिँदै ऊ पातिर गयो। अब चिसो हावा बगिरहेको। पानी पनि पर्न पर्ला जस्तो भइरहेको। हेर्दा हेर्दै आकाशबाट पानीका छिट्काहरू खस्न थाले। आकाश मेघले ढलेर ढाकेर केही नदेख्ने जस्तो भइसकेको थियो। लङ्गडा घिस्रिँदै तलतिर आयो। एउटा पसले आफ्नो पसल थुन्न लागेको थियो। लङ्गडा त्यही गएर ओत लाग्न खोज्यो, तर पसले भित्रबाट लङ्गडालाई देखिहाल्यो। पसलेले लङ्गडालाई त्यहाँ बस्न नदिँदा ऊ एकछिनसम्म यता र उता गइरह्यो। हावा झन बेग्ली चलिरहेको थियो। पानी र सडक भिज्न लागेको थियो। लङ्गडाले कसो गोरो भइरहेको थियो। ऊ घिस्रिँदै आएर बजारको मन्दिरको छेउमा एउटा साँगुरो छिडी त्यहाँ गएर पानीदेखि बाँच्न ओत लाग्यो। त्यसको जिउ कामिरहेको थियो। उटी अज्ञात भएर ढुक ढुक भइरहेको। उसको शरीरको बल हराइसकेको थियो। ऊ स्वास्वा गरेर नाकबाट निश्वास लिइरहेको थियो। बुढी बडो बेगले चल्न थाल्यो। ढिलो पसल थुन्ने एक दुई पसलेहरूको पसल पनि अब त थुनिसकेका थिए।
चोक र वरपर प्राय सुनसान भइसकेको थियो। कहिले हुरीको बेग आउँथ्यो, कहिले पानीको बाछिटा हुरीले उडाएर गोलीका पर्राहरू झैँ ल्याउँथ्यो। लङ्गडा चुपचाप भित्तामा अडेस लागेर बसिरहेको थियो। प्रकृतिको पूर ताण्डव नृत्यले उसलाई विस्मित बनाइरहेको थियो। कोलाहा हुरी भने कहिले घरहरूतिर ठोकेर, कहिले बिजुलीको खाँबातिर ठोकेर हु हु गर्दै एउटा गम्भीर स्वाउले बगिरहेथ्यो। कहिले बिजुलीको तार र टेलिफोनका तारहरूमा बतास ठोकेर सिही सी गर्ने, एक किसिमको कस्तो कस्तो मनै रुवाउने उदासीन तर धीमा आवाज आउँथ्यो। रातको निशब्दतामा केवल हुरीको बेगका साथ यस्तो उदासीन आवाज गरी प्रकृतिले पनि संसारको एउटा हतभागी मानवका निम्ति गम्भीर सहानुभूति प्रकट गरिरहेको थियो। यस्तो हुँदाहुँदै पानी बेगले पर्न थाल्यो। लङ्गडा बसेको ठाउँ पहिले केही ओभानो थियो, तर आकाशको पानीले मन्दिरको भित्ताबाट पानी धारो भएर बग्न थाल्यो। लङ्गडा अब एकछिन त्यहाँ बस्न नसक्ने भयो। लङ्गडा भिज्दै त्यहाँबाट मास्तिर आयो। पानीले ऊ भिजिरहेको थियो। पछितिरको बजारको डाकघरमा ओत लाग्ने विचार लिएर सिँढीमा हात खुट्टाले टेकेर उक्लन थाल्यो र थरथर काम्दै एउटा कुनामा बस्यो। त्यहाँबाट सडक र चोक वरपर शून्य देखिन्थ्यो। आकाशबाट खसेको मुसलधारे पानीले सडक र चोकको फाट पखालिरहेथ्यो। बिजुलीको प्रकाश पनि मधुरो देखिन्थ्यो। ठाउँ ठाउँमा बिजुलीको छाया सडकमा परेको देखिन्थ्यो। आँधीले समुद्रका लहरहरूलाई उडाइरहे जस्तो हुरीको उताल बेगले पानीका छिटाहरू पृथ्वीको तहमा लहरका लहर उडाइरहेको थियो। आकाशबाट यसरी मुसलधारे वृष्टि भइरहेको थियो। मानव धुरीबाट कसैले पानी खनाइरहेको छ। रुख पात, घर, पसल, सडक, पार्क सबै पानीले रुझाउँदै थियो। बिजुली बेला बेलामा चम्कँदा अघितिरको अग्लो बिजुलीको खाँबो परपरका पसल, घर र बिल्डिङहरूको काला छाया मात्र देखिन्थ्यो। यो महावृष्टिले तिनीहरूलाई थुपिसकेको थियो। पृथ्वी अब एकैछिनमा जलमा भाँसिएला भने जस्तो गरी यसरी घनघोर वर्षा भइरहेको। सडकमा एकजना मानिस छाता ओढेर गइरहेको। सडक जनशून्य भएर सकेको थियो। त्यो मानिसको लम्तान्ने धमिलो छाया मात्र देखिन्थ्यो। यो मानिसलाई देख्दा लङ्गडालाई आफ्नो कुकुर त्यसको पछि पछि गइरहे जस्तो लाग्यो। राम्ररी हेर्दा त्यसको छाया रहेछ। पर पुगेपछि त्यो मान्छे पानीमा नदेखिने। लङ्गडा मुसो भिजे जस्तो भइसकेको थियो। थर थर काम्दै प्रकृतिको त्यो पूर नृत्य हेरिरहेको थियो। आकाशमा बिजुली चम्केथ्यो। मेघको भीम गर्जन हुन्थ्यो। लङ्गडाका आँखा तिरमिरी हुन्थे अनि फेरि अँध्यारो हुन्थ्यो। उसको जिउको लुगा भिजिसकेको थियो। यसरी धेरै बेर ऊ त्यहाँ बसिरहे। आधा रात भइसकेको थियो। अब पानी थामिएला जस्तो भयो। जाडाले लङ्गडाको मुटु उत्तिकै कामिरहेको थियो। त्यहाँबाट सरेर अब कसैको दलानमा आश्रय लिने उसले विचार गरे। बिस्तार बिस्तार गस्रिँदै डाकघरको चिप्लो सिँढीबाट ओह्रालो झरेर मायापट्टि घुमेर नजिकको पसलनिर आयो। पानीले ऊ भिजिरहेको थियो। लङ्गडा गल्लीतिर पस्यो। एउटा लामो काठको सिँढी उसले देख्यो। उसले यता र उता हेरेर बिस्तार बिस्तार सिँढी छाम्दै उक्लन थाल्यो। माथि आइपुगेपछि उसले काठको रेलिङ समात्यो र एकछिन थकाइ मार्यो। उसको दम बढिरहेथ्यो। हावा भने उत्तिकै चलिरहेथ्यो। उसलाई साह्रै जाडो लाग्न थाल्यो। झन् त्यो काठको सिँढीमा हावा ज्यादै आउने हुनाले उसलाई त्यहाँ बसि नसक्नु भयो। उसका हात खुट्टा गङ्ग्रिसकेको थियो। भिजेको आङको लुगामा हावाले फुस्दा जाडाले उसलाई साह्रै असहनीय बनाइरहेथ्यो। उसलाई कता जाऊ भइरहे। त्यहाँबाट कतिर कसैको दलानमा गएर रात बिताउने विचारले अन्धकारमा घिस्रिँदै ऊ भित्ता छाम्न लाग्यो। एक दुई ढुङ्गा भेटायो। घरभित्रका मानिस निन्द्राबाट बिउजलन भन्ने डरले चाल मारेर ऊ छुमछुम गरिरहे। पाथिर कोठाको ठुलो रित्तो बाकस जस्तो उसले भेटायो। त्यो बाकसको आँड लिएर हावादेखि बाँच्ने विचारले बाकसमा अडेस लाग्यो। लामो निश्वास लियो र आफ्नो पिठ्युको पोको झिक्यो। पानीले भिजेर त्यो पनि अहिले गह्रो भइसकेको थियो।
कुनापट्टि सरेर उसले भक्कासको छेउमा भएको मट्टी तेलको टिनमा आफ्नो पोको राख्न पुग्यो। दुर्भाग्यवश त्यो टिन पल्टेर तल खस्यो। रातको निशब्द वातावरणमा एउटा ठुलो आवाज भयो अनि फेरि चकमन्न भयो। लङ्गडा पनि तर्स्यो, उसको होसले हरायो। घरभित्रको मानिसको निन्द्रा भङ्ग भयो। यो आवाज सुनेर एकजना अग्लो दाढी भएको मानिस हातमा लामो लौरो लिएर आयो। कोइला चोर्न आएको मानिस भन्ने सम्झेर त्यसले चारैतिर हेऱ्यो, तर लङ्गडा भने अन्धकारमा त्यही मानिसको गोडा निरा डरले एक डल्लो पर बसिरह्यो। त्यो मानिसलाई देखेर झन् डरले उसको मुटु ढुक ढुक गर्न लाग्यो। कसो कसो गर्दा त्यस मानिसको दृष्टि लङ्गडामाथि पर्न गयो। त्यसले हातको लौरो उचालेर के लङ्गडामाथि प्रहार गर्न आँटेको मात्र थियो, तर अन्धकारबाट एउटा करुण उद्धार आयो। हजुर, म त एउटा माग्ने लङ्गडो पो हुँ। यो मानिसले मच्चिएको लौरो थामियो। त्यसले लङ्गडालाई हेर्न खोज्यो। पहिले त अँध्यारोमा कालो लुगाको थुप्रो जस्तो देख्दा मान्छे नै हो भनेर नमाउन सकेन। लङ्गडा अलिकति टलमल गरेको थाहा पाएपछि त्यो मानिसले हातको लौरोले लङ्गडालाई होचा जस्तै गरेर केही बेरसम्म गाली बसायो। त्यसले आफ्नो बलियो पाखुराले लङ्गडालाई हातबाट तानेर घिसार्दै बर ल्यायो र सिडे ओह्रालो उन्टाइदियो। रातको निशब्द अन्धकारमा वायुको बेगसित एउटा हृदय विदारक चित्कार सुनियो अनि फेरि केही सुनिएन। चारैतिर चकमन्न भयो। लङ्गडा सिडीमा लड्दै तल खस्यो र बेहोस भएर लडिरह्यो। लङ्गडाको अलिकति होस आएपछि उसले आफूलाई हिरोमा लडिरहेको पायो। चारैतिर निशब्द थियो। उसले हिरोमा गाडिएको आफ्नो टाउको उठाउने बल त गरे तर सकेन। जाडाले उसका हात खुट्टा सबै हिउँ भइसकेका थिए। हिलोमा सुती सुती उसले पृथ्वीदेखि माथि स्वर्गमा आँखा उठाएर हेऱ्यो। मेघयुक्त आकाशमा पिउँदो रातका ताराहरू साह्रै रमाइलो लाग्दो गरी चम्किरहेका रहेछन्। हिजो रातको डरलाग्दो आँधी र पानी पनि थामिएर अहिले चारैतिर प्रकृति मौन र स्थिर भइसकेको रहेछ। चारैतिर भर्खरै प्राप्तकालीन वातावरण आएर एक प्रकारको शान्ति विराजमान भइसकेको रहेछ। निकै बेर लङ्गडा त्यही लडिरहे। उसका चिसा हात खुट्टा निर्जीव जस्ता भइसकेका थिए। त्यसरी आफू भुइँमा लडिरहेका कारण उसले सम्झनै सक्यो। सम्झाउँदा हिजो रातिको दुःखद घटनाको बल उसलाई स्मरण भयो। उसलाई हिजोको एक एक कुरा सम्झना भयो। त्यो सम्झाउँदा उसलाई साह्रै नरमाइलो लाग्यो। मानिसप्रति उसको हृदयमा असाई घृणा भइरहेको थियो। लङ्गडा अब साह्रै कष्टले उठ्यो। उसले आफ्नो अनुहार छाम्यो। उसका निधार र कण्ठपटमा चोट लागेको रहेछ। उसको निधारदेखि चिउडोसम्म रगत बगेको थियो। उसले आफ्नै कोटको बाहुलाले रगत पुछ्यो र घिस्रिने बल गरे। केही बेरपछि लङ्गडा बिस्तार बिस्तार घिस्रिए सडकतिर आयो। बिहानको घाम मन्दिरको सेतो भित्तामा देखा पर्यो। दिन सर्लाङ्गे उक्रेको थियो। कस्तो रमाइलो। सडकमा मानिसहरू हिँडिरहेका थिए। पसलेहरू आफ्ना आफ्ना पसलहरू खोज्दै थिए, खोल्दै थिए। मन्दिरको सामुन्नेको पसलको छेउमा एउटा बिजुलीको खाँबो लिएर एकजना माग्ने घोप्टो पर लडिरहेको थियो। त्यो माग्नेको जिउभरि हिल्लै हिलो। उसले आफ्ना दुवै बाहुलाले मुख पनि तोपेको थियो। सडकमा हिँड्ने मानिसहरूको मनमा शङ्का भयो। मानिसहरू जम्मा हुन थाले। हेर्दा हेर्दै मानिसको घुइँचो भयो। एकछिनमा एउटा पुलिस आयो र मन्दिरको अघितिरको नेपालीको पुस्तक बेच्ने पसलमा गएर केही कुरा सोध्यो र घुइँचोतिर गयो। पुलिसलाई देखेर मानिसहरू अलिकति सरे। यहाँ अलिकति खलबल भयो। मानिसहरू पर मुखामुख गरेर कुरा गरिरहेका थिए। त्यो हल्ला सुनेर लङ्गडाले टाउको उठाउन खोज्यो। उसको निधारभरि रगतका काँटा थिए। एकछिनपछि उसले आँखा उघार्यो र टाउको अलिकति उठाएर चारैतिर हेर्यो। चारैतिर हेर्नुभन्दा पहिले उसले आफ्नै साथी कुकुरलाई छेउमा बसिरहेको पाए। कुकुरलाई देख्नसाथ लङ्गडाका आँखा हर्षले एकदम ज्याला भए अनि उसले धेरै बेरसम्म मलिना ज्योतिले आफ्नो हराएको साथीलाई हेरिरह्यो। कुकुरले पनि खुसीले पुच्छर हलायो। लङ्गडाका आँखा आँसुले टपटप भए। उसले कुकुरलाई करुण दृष्टिले हेरिरहेको थियो। त्यो दृष्टि जीवनको लामो यात्रामा जान लाग्दा कुनै आफ्नो आत्मीय बन्धुले रुँदै बिदा मागिरहेको जस्तो लाग्थ्यो। लङ्गडाले दुवै हातको
बलले उठ्ने चेष्टा गरे तर सकेन। उसले चारैतिर आँखा घुमाएर हेरे, आफूलाई चारैतिर मानिस र पुलिसले घेरेको पायो। उसको चेतना शक्ति बिस्तार बिस्तार हराउँदै गयो। उसले उँभो आकाशतिर आँखा उठाएर हेर्दा मन्दिरको सेतो भित्ता र गजुर देख्यो, जहाँ बिहानको रमाइलो घाम भर्खरै खेल्न पुगेको थियो। मन्दिरको वरिपरि धेरै परेवाहरू उडिरहेका थिए। धेरै परेवा बिहानको घाममा मन्दिरको अग्लो डिल्नेर गुडगुडाउँदै नाचिरहेका थिए। त्यो देखेर लङ्गडाको अनुहार अलि उज्यालो भयो। साह्रै कष्टसित उसले हात पसायो र कुकुरलाई वर तानेर अँगालो हाल्यो, तर उसको निश्वास क्षीण हुँदै गइरहेको थियो। उसले 2-4 पल्ट खोक्यो र पाहुलाले मुख छोपेर भुइँमा कोप्यो। केही बेरपछि एकजना मानिसले लङ्गडाको टाउको उठाएर हेर्न खोज्यो, तर उसका दुवै आँखा सधैँका निम्ति चिम्म भइसकेका रहेछन्। उसले कुकुरलाई अँगालो हालेको हात पनि ककुलो हुँदै गयो। उसको साथी कुकुरले भने, धेरै बेरसम्म लङ्गडालाई छोड्दै छोडेन। 7 दिनपछि एकछिन त्यो कुकुर फेरि बजारको एक गल्लीमा डुलिरहेको देख्यो। यहाँसम्म उद्देश्यहीन भएर त्यो एउटा पानको पसल अघितिर यता र उता गरिरहेको। त्यो दिन पनि दिनभरि घामै लागेन। दिन अँध्यारै भइरह्यो। मेघले जम्मै आकाश छोपेर दिन 9:30 रमाइलो भइरहेको थियो। मध्यापछि मेघ पनि गर्जना थाल्यो। पानी पर्ने आँट देख्यो। हावा चल्न थाल्यो। पानी छिट्याउन लागेको देखेर पसलेहरू आत्तिए। हेर्दा हेर्दै केही बेरपछि राम्रै पानी पर्न थाल्यो। मुसलधारे पानीमा भिज्दै कुकुर यताउता गरिरहेको। मानिसहरू यत्रतत्र पसलमा ओत लागेका थिए, तर गाडीहरू भने सडकमा एकहोरो हिँडिरहेका थिए। त्यो कुकुर पनि एक पसलको भित्तामा ओत लाग्न गयो, तर पानीले त्यहाँ भिज्न थाल्यो। आखिर त्यो कुकुर के गरो जस्तो भएर एउटा अर्कै पसलमा मानिसकै छेउमा गएर ओत लाग्न पुग्यो। कुकुरलाई देखेर एउटा बुट लाउने मानिसले लात्ती उचालेर हान्न खोजेको थियो। कुकुर भागेर पर पुगेर कुकुरले पछितिर फर्केर त्यो मानिसको अनुहारमा हेऱ्यो। कुकुरको कातर हेराइमा उत्तिकै घृणा र डर थियो, तर त्यो मानिस केही जस्तो नमाने मुखमा चुरोट च्यापेर बुङ बुङ एकहोरो धुवा फालिरहेको थियो। अर्कै दिन फेरि रातभरि परेको पानी थामिसकेको थियो। रातकाले त्यो कुकुर फेरि गड्डी खानको ओह्रालो गल्लीमा लङ्गडा सुत्ने झुप्रातिर लुकुर लुकुर गरिरहेको थियो। झुप्रो शून्य देखेर कुकुरले यताउता भुइँ सुन्यो। भित्र लङ्गडा सुत्ने गरेको थियो। 2टा ट्याग थिए। त्यही गरेर त्यो पनि पुरुलिएर सुत्न कुकुर कामिरहेको थियो। यहाँ त्यो धेरै बेर सुत्न सकेन। कुकुर उठ्यो। त्यसले यता र उता चारैतिर हेऱ्यो। एउटा कुनामा लङ्गडाको फाटेर मक्किसकेको पुरानो कोट लत्रेको रहेछ। वरिपरि घुमेर कुकुरले त्यस लुगालाई पल्टाएर सुँघ्यो। कुकुर एक्लै थियो। त्यो फेरि बाहिर निस्क्यो, फेरि भित्र पस्यो। यसरी धेरै पल्ट त्यो मुख पस्दो आफ्नो आत्मीयको खोजमा भित्र र बाहिर गरिरहे, तर झुप्रो शून्य र निर्जन थियो। यसले त्यहाँ उच्चाट लाग्ने उदासीनता छाएको थियो। ज्यादै असजिलो मानेर त्यो कुकुर फेरि सडकमा निस्क्यो। परपर घर घरमा छाना छानामा बिहानको घाम परिसकेको थियो। कुकुर केही चिज धुइँती खोज्न लागे जस्तो गरेर गल्ली गल्ली चाहिरहेको थियो। 2 दिनपछि बिहानको घाम परेको एउटा भित्ता लिएर त्यो कुकुर लगभग काम्दै उभिरहेको देख्यो। थोरै बेरपछि फेरि चितेन झोडाको माथि हावा घरमा त्यो कुकुर गइरहेको थियो। फेरि फर्केर आयो र हाई स्कुल जाने बाटोतिर रङ्गाली रह्यो। यसले कसैलाई खोजिरहेको जस्तो देखिन्थ्यो। यसको जिउभरि लुत्तै लुतो लागेर त्यो कामिरहेको थियो। फेरि 10 महिनापछि हाई स्कुलदेखि धेरै तल मुर्दा पोल्ने ठाउँमा एक दिन मुर्दा हड्डी रुङ्ने मान्छेले एउटा कुकुर र एउटा मान्छेको हार एउटै ठाउँमा गाँसिएको पायो। वर्षाको पानी र पालुवाले केही छोपेको एउटा मान्छे र अर्को पशुको अस्थि पन्जा त्यसरी जोडिएर त्यसैले यो पृथ्वीको तह भन्दा पनि माथि पशु र मान्छेको आत्मीयताको परिचय दिइरहेको